सम्पूर्ण साथीहरूलाई नमस्कार। म मनोज गुरुङ। तपाईलाई स्वागत छ मनोज गुरुङ पोडकास्टमा। र आज हामीसँग हुनुहुन्छ दीर्घराज जोशी सर। उहाँ दक्षिण कोरिया आउनुभएको 6 वर्षभन्दा बढी भइसक्यो। उहाँ हाम्रो स्कलरसिप भिजामा दक्षिण कोरिया आउनुभएको थियो, स्टुडेन्ट भिजामा। र अहिले उहाँ नेपाली विद्यार्थी समाज दक्षिण कोरियाको अध्यक्ष पनि हुनुहुन्छ। आज हामीले विद्यार्थीसँग सम्बन्धित सम्पूर्ण कुराहरू गरेका छौँ। तपाईहरु कोरिया कसरी आउन सक्नुहुन्छ, यहाँ आएर तपाईले भोग्नुपर्ने समस्याहरू र त्यसका समाधानहरू, र हाम्रो नेपालमा पनि पछिल्लो समय हामीले यहाँबाट तपाईहरुले जुन तपाईहरुले ज्ञान लिएर जानुहुन्छ त्यसलाई हामी कसरी नेपाल सरकारले त्यो विषयमा पनि हेर्न सक्छ भन्ने विषयमा पनि हामीले धेरै कुरा गरेका छौँ। यो पोडकास्ट अलिकति लामो छ, तर यसमा धेरै हामीले बुझ्नुपर्ने कुराहरू रहेका छन्। आशा छ तपाईहरुलाई यो पोडकास्ट केही उपयोगी हुनेछ। थ्यांक यू सो मच। थ्यांक यू सो मच सर। धन्यवाद। मैले यो धेरै साथीहरूले सोधिरहेको कि विद्यार्थी भिजामा कस्तो हुन्छ कोरियामा, हैन? कोरियामा के गर्नुहुन्छ उहाँहरूले, स्कलरसिपदेखि लिएर जुन हाम्रो रेगुलर कन्सल्टेन्सीको माध्यमबाट पनि आउनुहुन्छ साथीहरू, हैन? अनि त्यो विषयमा कुरा गर्दा खोज्दा हाम्रो मेसेन्जरमा चाहिँ यताबाट हाम्रो साथीले मेसेज गरिराख्नु भएको थियो मलाई। अनि ठ्याक्कै तपाईलाई हाम्रो दीर्घराज जोशी सर हुनुहुन्छ भनेर उहाँले तपाईको फोटोहरू, तपाईको फेसबुकको त्यो सबै लिङ्कहरू पठाउनु भएको थियो मलाई। अनि मैले हेरेँ, अनि आज हाम्रो भेट भयो, एकदमै खुसी लाग्यो। फेरि हामी एउटै हाम्रो सुन्दर सुदूरपश्चिमका मान्छे रहेछौँ। धेरै एकदम खुसी लाग्यो सर। सर आफ्नो बारेमा अलिकति भनिदिनुहोस् न। 6 वर्ष अगाडि तपाईँ कोरिया आउनुभयो हाम्रो स्कलरसिपमा विद्यार्थी भिजाको लागि, पढ्नको लागि भनेर, होइन? कसरी आउनुभयो कोरिया, होइन? त्यसको बारेमा थोरै आफ्नो बारेमा थोरै भनिदिनुहोस् न। यसका लागि थोरै मेरो हुर्काइ जोड्दाखेरि सान्दर्भिक हुन सक्छ होला सर। म धनगढीको जुकेडा सिगाउँ भन्ने ठाउँमा जन्मिएँ। हजुर। जुन ठाउँमा म जन्मिँदा त्यो बेलामा त युद्ध जर्जर जस्तोमा देश थियो नि त, होइन? अनि मेरो बुवा चाहिँ स्वास्थ्यमा काम गर्नुहुन्थ्यो, स्वास्थ्यको एउटा सामान्य कर्मचारी हुनुहुन्थ्यो। उहाँ चाहिँ उर्मा उपस्वास्थ्य चौकीमा काम गर्नुहुन्थ्यो। उहाँ चाहिँ जुकेडा सिगाउँबाट झन्डै 2.5-3 घन्टा साइकल चलाएर जाने अनि फिर्ता आउने, उहाँ त्यसरी जानुहुन्थ्यो। युद्धको समय थियो। आफूले पाउने मध्ये केही पैसा चाहिँ उनीहरूलाई डोनेट गर्न पर्ने, त्यस्तो 7 जना परिवार छ। अनि हामीले चाहिँ कृषि कर्म गर्ने, हाम्रो पेसा चाहिँ कृषि थियो। अनि अफिस बिदा लिएर हुन्छ कसरी हुन्छ त्यसरी गर्ने। त्यो भएर बुवा त्यो स्वास्थ्यमा भएका कारणले, तर त्यो हाकिम कोही नहुने, होइन? युद्धले गर्दा सामान्य कर्मचारी भए पनि मेरो बुवालाई टाँका लगाउन, सियो लगाउन जे पनि आउने, होइन? उहाँ चाहिँ डाक्टर भयो, त्यसरी उहाँलाई जहिले पनि डाक्टर साहब भन्थे म कहिलेकाहीँ जाँदा। अनि त्यो सिलसिलामा बुवाले कहिलेकाहीँ पेट दुख्ने, टाउको दुख्ने औषधि घरमा ल्याइरहनुहुन्थ्यो। अनि हाम्रो हुर्काइसँगै मैले त्यो औषधिसँग खेल्न पाएँ र मलाई क्युरियोसिटी हुन्थ्यो कि यो सेतो ट्याब्लेट छ दुईटै, तर यो मध्येको यसले चाहिँ टाउको दुख्ने, यसले पेट दुख्ने। हामी सानो बच्चामा चिन्नका लागि चाहिँ सेतो र यो ट्याब्लेटको पछाडि चाहिँ पेट दुख्दा, टाउको दुख्दा भनेर लगाइराख्ने कि मार्क लगाउने पेट दुख्दा। अनि त्यो चाहिँ म जहिले पनि सोध्थेँ। अनि बुवाले भन्नुहुन्थ्यो यो भित्र केही तत्त्व हुन्छ, त्यो तत्त्व चाहिँ फरक हुन्छ भन्नुहुन्थ्यो। पढ्दै गएँ, म हुर्किँदै गएँ। म त विद्यालय जान मान्दैन थिएँ, होइन? म 7 वर्षको उमेरमा पहिलोचोटि विद्यालय गएँ। सायद 53 साल माघ 20 गते सरस्वती पूजाको दिन थियो। त्यो बेलामा म पहिलोचोटि 7 वर्ष लाग्दा स्कुल गएँ। हजुर। तर त्यो स्कुलमा चाहिँ जति बेला म अगाडि सुरु गरेको थियो गाउँको स्कुलमा, एकचोटि मैले कुटाइ खाएँ र त्यो कुटाइले यसरी तर्सिएँ कि म त्यो स्कुल देख्न सकिनँ। अनि पछि चाहिँ बुवाले चाहिँ त्यहाँ नजिकै एउटा बोर्डिङ स्कुल खोल्यो, जहाँ चाहिँ स्कुलको नाम बोर्डिङ भए पनि बजाङ्गी भाषामा, हाम्रो डोटेली भाषामा, होइन, अथवा यो दार्चुली भाषामा 9वटा जिल्लाका सुदूरपश्चिमका भाषाका बिचमा म हुर्किएँ। त्यो भएर बुझ्छु त्यो कुरा, होइन? अनि त्यसरी लोकल ल्याङ्ग्वेजमा पढ्न पाएँ, त्यसको एउटा बेनिफिट पनि होला, होइन? अनि त्यहाँ पढिसकेपछि म नर्सरीबाट युकेजीबाट 2 भएँ। त्यसपछि फेरि सरकारी स्कुल सुरु गरेँ, कुटाइ खाएकै स्कुल। अनि त्यहाँ 6सम्म पढेर म पछि त्रिनगर स्कुल सरेँ, जहाँबाट एसएलसी गरेँ। त्यो एसएलसी गरिरहँदा एउटा ट्रान्जिट फेज हुन्छ नि सर। अहिले त धेरै इजी छ, धेरै मान्छे पढे लेखेका छन्। म हुर्किँदा भर्खर अस्तिसम्म म पढेको विद्यालयमा त बाहिर अब चौरमा बस्ने, होइन? 1 कक्षा यहाँ, 2 कक्षा यहाँ, 5 कक्षा यहाँ भनेको छ। सबैको सँगै पढाइ भएको छ, गोलो बनाएर। धेरै घाम लागे पनि आज गर्मी भयो, छुट्टी। अनि छुट्टी मकै भुट्टी भने दौड्यो, होइन? अनि सुर्के ब्याग पिरिने, त्यो सुर्के ब्यागले भुइँ चाहिँ त्यही ब्याग अगाडि फागेर सुर्के लाउने अनि हिँड्ने, त्यसरी हिँडेको। र मेरो गाउँमा तेस्रो भएको एसएलसी दिएको साथी चाहिँ 3rd डिभिजन हुँदा चाहिँ उनले भिडियो लगाएका थिए। जति बेला हामी सानै थियौँ, पहिला त भिडियो त्यो क्यासेट प्ले गरेर खुब चर्चा हुन्थ्यो। आँगनमा बस्ने सबले हेर्ने, होइन? हुक लगाएर त्यो बिजुली चोरेर गर्ने। अनि मेरो बाल मनोविज्ञानमा के पर्थ्यो भन्दा, त के भन्छस् भविष्यमा भन्दा म 3rd डिभिजन एसएलसी पास गर्छु भने। सानो हुर्का, किनकि 3rd डिभिजन खत्रै हो भन्ने लाग्यो नि त, होइन? त्यस्तो छ त। पछि त्यो परिपक्वतासँगै मैले एसएलसी दिएँ। जति बेला हाम्रो परिवारको एक पुरै गाउँ चाहिँ निल हुँदा पनि हाम्रो परिवारको एकै परिवारका 3टा दिदी पनि हामी सँगै एसएलसी पास भयौँ। अनि त्यो बेलामा चाहिँ के भयो त भन्दा, के पढ्ने त आकर्षणको केन्द्र जस्तो पनि भयो क्या अरूका लागि।
पछि म सोच्दै जाँदा बुझ्दै जाँदा औषधिसँग म फ्यामिलियर थिएँ। फार्मेसी भनेको पहिला यो फार्मिङ खेती किसानी अथवा मौरी फार्म यस्तो तरिकाले बुझ्थेँ होइन। पछि म चाहिँ अनि त्यो फार्मेसी कलेज भर्ना भएँ। पछिसम्म पनि म त्यहाँ फर्स्ट इयर पढिसक्दा पनि बुवाले चाहिँ एचए पढ्दा राम्रो होला कि, किनकि डाक्टर भन्ने बढी परिचित नि त होइन गाउँमा। तर मैले त्यो मानिनँ र म आफ्नो जिद्दीले फार्मेसी पढेँ। मैले भागेश्वर एकाडेमीबाट रेगुलर 3 इयर मेरिट बेस टप गरेँ, किनकि मेरो आर्थिक अवस्था त्यो बेलामा त्यति पनि थिएन कि मैले एफोर्ड गर्न सकु होइन। अनि त्यहाँबाट मैले चाहिँ 3 इयर एचए फार्मेसी नै टप गरेर मैले केही पनि तिर्न परेन, अनि त्यहाँबाट पढ्न पाएँ। पछि त्यो पढिसके पछाडि म अब फर्दर स्टडीका लागि चाहिँ स्कलरसिपमा नाम निकाल्न पर्यो। अनि ब्याचलर त पढ्ने भन्ने हो, तर कसरी पढ्ने भने म काठमाडौँ आएँ। नेम्स इन्स्टिच्युटमा त्यहाँ इन्ट्रान्स प्रिपरेसन जस्तो त्यो म तयारी गर्दै थिएँ। बिचमा पत्रिकामा सिसिटी कलेजमा ल्याब इन्चार्जको जागिर खुलेको थियो कि बुटोलमा, पोखरा विश्वविद्यालयको फार्मेसी पढायो भने म त त्यहाँ जागिर गर्न पो जानुपर्छ, पढाइसलाई छोडिदिन्छु, परिवारलाई सपोर्ट गर्न पर्ने भयो भने अनि बुटोल आएँ। तर मेरो ग्रेड चाहिँ 85% त्यो देखिसकेपछि उहाँको प्रशासकले मलाई मोटिभेट गर्नुभयो कि तपाईँ विद्यार्थी भएर आउँदा चाहिँ राम्रो हुन्छ, यहाँ धेरै राम्रो हुँदैन, पढ्नु पऱ्यो भन्दा म उहाँलाई धेरै धन्यवाद दिन्छु अहिले। पछि उहाँले चाहिँ त्यो बेला मिनिमम हामीले लगभग 6 लाख ट्युसन फी थियो होइन, तर थोरै पैसा तिरेर पनि म भर्ना हुन पाएँ। पैसा त तिर्ने, तर उहाँले फ्लेक्सिबिलिटी दिनुभयो। अनि म त्यहाँ पढिसकेपछि त्यहाँबाट पास भएँ। त्यस पछाडि मैले चाहिँ एउटा त्यो अर्ली एजमा एक अवसर भाग्यले दियो, केले दियो, कर्मले दियो। पछि मैले एउटा नेसनल कम्पनी फार्मास्युटिकल कम्पनीमा मार्केटिङ म्यानेजर भएर पुरै कन्ट्री हेर्न पाएँ। मेरो अन्डरमा 8-9 जना मार्केटिङ स्टाफहरू थिए। अनि म देशैभरि घुम्न सुरु गरेँ। त्यस पछाडि त्यो अवधिमा मैले 50-55 जिल्ला, 10 दिन मात्र काठमाडौँको त्यो अन्य म्यानेजमेन्टको कामहरू, देशको अर्डरहरू हेर्नलाई बस्ने, अनि म देशैभरि डुल्न लाएँ। त्यो बेलामा पब्लिकसँगको र त्यो विभिन्न मल्टिपल बिजनेस पार्टनरसँग चाहिँ मेरो सङ्गत भयो। त त्यो सङ्गत भइरहँदा चाहिँ यत्रो 4 वर्ष पढेको कसैले पनि मलाई चाहिँ औषधिको बारेमा के हो सोधेनन्। अनि मलाई आफैलाई के लाग्यो, यत्रो पढेको त खेर गयो त होइन, केही सोध्दैनन्। पैसा त मैले राम्रो पाउँथेँ हेर्नु, ब्याचलर पढेकोले त्यो बेलामा 14-15 हजार पाउँथेँ, त्यही पनि हान्ता भन्थ्यो कम्पनीमा जानलाई। कम्पनीले बेसिक स्यालेरी मलाई 50,000 दिएको थियो, 15,000 रुपियाँ ट्राभल कस्ट भनेर दिन्थ्यो होइन। अनि मलाई के लाग्यो, यत्रो राम्रो स्यालेरी पाएको, अब 3-4 वर्षमा त घर लगाउँछु, अन्य कुरा हुन्छ, सबै हुन्छ, बस्छु भनेर माइन्ड मेकअप गरेको थिएँ। तर 4 महिनामा म त्यहाँ हुन सकेन, किनकि मेरो विषयको उपयोगिता भएन नि त। त्यसपछि म कम्पनीमा रहदिनँ, जागिर छोड्छु भनेर कहाँ जाने क्लियर थिएन। अनि उहाँहरूलाई भने मैले एप्रुभल लिएर त्यसपछि मैले चाहिँ फर्दर स्टडीको रूपमा खोज्न सुरु गरेँ। अनि केही सिनियरहरू थिए जो चाहिँ बाहिर छात्रवृत्तिमा पढ्न पाइन्छ है भन्ने हुर्काइ देखिरहँदा चाहिँ मलाई चाहिँ के लाग्यो त भन्दा, म पनि ट्राई गर्दा कसो हुन्छ होला, ग्रेड सबै राम्रै छ भनेर। अनि म थपक्क 1 महिना बसेर मेल गर्न सुरु गरेँ प्रोफेसरहरूलाई। युट्युबमा हेर्ने, अन्य हेर्ने, इन्टरनेट खोजेर अनि मेल गर्न सुरु गरेँ। त्यही सिलसिलामा डाक्टर श्याम मल्लिक, जो चाहिँ कोरियाबाटै विद्यावारिधि गरेर नेपाल जानुभएको थियो मेरो विषयसँग सम्बन्धित, उहाँले चाहिँ दीर्घ भाइ यो ठाउँमा चाहिँ प्रोफेसरले आफ्नो असिस्टेन्ट राख्न खोजेको छ, तिम्रो इन्ट्रेस्ट छ भने। अनि मैले चाहिँ के भने, इन्ट्रेस्ट त छ मास्टर पढ्न, तर मलाई चाहिँ औषधि रसायन विज्ञानै पढ्न छ भने। अनि उहाँले के भन्नुभयो, त्यही त हो नि हाम्रोमा पनि खोजेको, एक्ज्याक्टली म्याच भयो, योभन्दा बेस्ट म्याचिङ के हुन्छ भन्नुभयो। त्यसपछि म त्यो प्रोसेसमा लागेँ। त्यसपछि त बाँकी त भिसा प्रोसेस, लेटर रिसिभ गर्ने, एप्लाई गर्ने, ब्याङ्क ब्यालेन्सहरू देखाउने, अन्य जे गर्न पर्ने गर्यो। त्यो बेलामा चाहिँ मैले मास्टर डिग्रीका लागि बायोवे फार्मास्युटिकल भन्ने कोरियन जो रिसर्च बेस्ड कम्पनीले चाहिँ मेरा लागि फन्डिङ गर्ने र उनीहरूको जो यो मोटोपनाका घटाउनका लागि र यो अन्य यो नशा सम्बन्धी एथेरोस्क्लेरोसिस, हाइपरटेन्सनमा पनि काम लाग्ने औषधि आविष्कारमा चाहिँ मैले त्यो प्रोजेक्टमा काम गर्ने मौका पाएँ। जुन प्याटेन्ट चाहिँ हामीले अमेरिकामा दर्ता गऱ्यौँ 2020मा, 2021मा हामीले युरोपमा दर्ता गऱ्यौँ त्यो प्याटेन्टको रूपमा मोटोपनाका विरुद्ध काम लाग्ने भनेर। त्यो ठुलो एक्सपोजर पाएँ मैले। अनि त्यहाँबाट मास्टर डिग्री गरिसकेपछि मलाई चाहिँ के लाग्यो, त्यहाँ त गरेँ, तर रिसर्च चाहिँ अलिकति न्यारो जस्तो लाग्यो कि हङकङ युनिभर्सिटीमा, त्यति इन्फ्रास्ट्रक्चर भयो जस्तो लागेन। अनि मैले प्रोफेसरलाई रिक्वेस्ट गरेँ। त्यसपछि कोरियाका आकाश भनेर चिनिने युनिभर्सिटी जानुपर्छ भन्ने भयो, म कोरियाभित्रै छु भने। मान्छेको आफ्नो त्यो एक नेपालसम्म हुँदा चाहिँ मलाई त्यो धेरै रिसर्च पेपर पढ्ने, यसरी जानुपर्छ भन्ने कल्पना थिएन नि त। यहाँ आइसकेपछि मैले जब पेपरहरू पढ्न लागेँ, मैले गर्ने रिसर्च भन्दा त कयौँ गुणा हाई एडभान्स अर्कोले गर्दो रहेछ नि त। अनि त्यसपछि चाहिँ मैले त्यो हेर्दै जाँदा चाहिँ, अनि पछि चाहिँ मैले सौल, येन्से, कोरिया 3टा युनिभर्सिटीमध्ये एउटामा जाने भन्ने माइन्ड मेकअप गरेँ। मेरो प्रोफेसरलाई भने, उहाँको रिकमेन्डेसनमा चाहिने हुँदा पछि संजोगले यस्तो भयो कि 1990 का नोबेल पुरस्कार विजेता इजे क्वरीसँगै कार्य गरेका प्रोफेसरसँग मेरो सम्पर्क हुन पुग्यो पत्राचार। अनि उहाँ एग्री हुनुभयो। त्यस पछाडि म कोरिया विश्वविद्यालयको कलेज अफ फार्मेसीमा पहिलो नेपाली विद्यार्थी बन्न पुगेँ, जहाँ म भर्ना भएँ। अनि त्यहाँ मैले 6 महिना पढेँ, तर संजोगले के भइदियो, उहाँले प्रोफेसरको जागिरै छोडिदिनु भयो।
उहाँले चाहिँ अझै राम्रो पोजिसन पाउनुभयो, जो चाहिँ ग्लोबल टप 10 कम्पनीभित्र आउँछ केमिकलको, एलजी क्याम भन्ने, त्यहाँ चाहिँ सिनियर ड्रग रिसर्च साइन्टिस्ट भएर जानुभयो। अनि उहाँले मसँग अप्सन दिनुभयो, या त्यो कम्पनीसँगै जाउँ, मसँग मास्टर डिग्री मात्र थियो, एकदम हाई पे हुन्छ दीर्घ 2 वर्ष पछाडि हामी पढाइका लागि सपोर्ट गरिहाल्छौँ, त्यहाँ जाउँ भन्ने एउटा अप्सन त्यहाँ भयो। अर्को मसँग आज युनिभर्सिटीका लागि रिकमेन्डेसन भयो। त्यसपछि अर्को मलाई 6 महिना कुरेर साउल नेसनल युनिभर्सिटी जाने, या तत्काल रिसर्चरको रूपमा केही दिन इन्टर भएर भर्ना प्रक्रियामा सामेल भएर एनसे जाने। मेरा लागि लस पनि नहुने र त्यो स्काईभित्रकै ऱ्याङ्किङभित्र पर्ने हुँदा मैले चाहिँ त्यसपछि एनसे चुज गरेँ, जहाँ चाहिँ मैले स्कलरसिपमा फाइट गरेँ, ग्लोबल लिडर स्कलरसिप, जस अन्तर्गत ट्युसन फी सम्पूर्ण मिना हुन्थ्यो र मन्थली उसले चाहिँ सर्टेन अमाउन्ट सपोर्ट गर्थ्यो लिभिङ कस्ट भनेर। अनि त्यसपछि यो नेसनल रिसर्च फाउन्डेसन एनआरएफ र केआरएफ जो यहाँको नेसनल रिसर्च फन्डिङ एजेन्सी, सरकारका गभर्मेन्ट एजेन्सी हुन् रिसर्चका लागि काम गर्ने, तिनीहरूको प्रोजेक्टमा काम गर्न पाएँ। र अहिले मैले झन्डै यो 4 वर्षको अवधिमा विद्यावारिधीको अन्तिम फेजमा छु, मैले थेसिस सब्मिट सकेँ। अब 1-1.5 महिनामा उपाधिले दीक्षित हुन्छु। यसरी मेरो चाहिँ यो त्यो सानो बाल मनोविज्ञानको औषधि खेलाउँदाको हुर्काइले मलाई इन्ट्रेस्टले पुस गर्यो फिल्डमा। र किन त्यस्तो लाग्यो त भन्दा, म जति बेला मैले भने नि 4 महिना जब मैले मार्केटमा काम गर्दै थिएँ, त्यो बेलामा कसैले औषधिको बारेमा सोधेन। त्यो मध्येको एउटा क्याल्सियम सल्फेटहरू, त्यो जो अन्य कुराहरू रसायनहरू जो प्रयोग हुन्थ्यो, त्यो वनस्पति अन्य कुरा र पशुहरूका लागि प्रयोग हुने, अनि त्यो कुरामा चाहिँ हामीसँग एउटा स्टक थियो क्या, त्यो 5-7 वर्ष पुरानो स्टक पनि एकजना कामदार खोज्ने घनले फोडेर रिप्याकिङ गरेर पठाइन्छ। नेपालमा क्वालिटी पारामिटर अथवा कुनै मार्केट स्टडी, पोलिटिकल इस्युमा चाहिँ कहिलेकाहीँ जागृत भएर यसो सर्च गरेको देखिन्छ र पोलिटिकल स्टन्डमा 2-4वटा पेपरमा आउँछन्। तर इन रियल फिल्डमा हाम्रो क्वालिटी पर्सपेक्टिभ अथवा त्यो एनालाइटिकल एस्पेक्ट, त्यो अथवा फेलियर भइसकेका केही ड्रग ह्युमनमा चाहिँ अलिकति सेफ हुँदै गएको छ, तर एनिमलमा अन्य यो भेटनरीका अन्य सिस्टममा अझै गाह्रो छ। त्यसैले यो ट्रस्टवर्दी बनाउने, हामीले एक्सपोर्ट बेस्ड हाम्रो इकोनोमी भएन भन्छौँ। हामीले उत्पादन गर्ने हाम्रा कन्टेन्टहरू ग्लोबल स्ट्यान्डर्डमा कति छन् भन्ने कुरा त म्याटर गर्छ नि त सर। कुनै पनि देशले लो क्वालिटी प्रोडक्ट त इम्पोर्ट गर्न खोज्दैन नि त। या त हाम्रै जस्तो देश हुनु पर्यो, या इन्डिया जस्तो देश हुनु पर्यो, जहाँ चाहिँ सस्तो पाउने बित्तिकै लिइहाल्ने हुनु पर्यो। होइन, क्वालिटी हेर्ने कन्ट्रीले त जान्छ नि त। त्यसैले हाम्रै देशबाट टोक्ला चिया होस्, केही एक्सपोर्ट हुने, एक्सपोर्ट क्वालिटीको र नेपालमा सप्लाई हुने क्वालिटी भिन्नता देखिन्छ नि सर, उनीहरूले पनि त्यो बुझेर। अनि त्यसरी मैले त्यो मार्केटबाट त्यसरी पर्सपेक्टिभ भएर यसरी आएर आज यहाँ आइरहँदा मैले जीवनमा सिकेको भनेको औषधि आविष्कार कसरी हुन्छ, औषधिको इनिसियल डिस्कभरी कसरी प्रवेश गर्छ, देशलाई त्यसले कसरी फाइदा गर्छ। यसो हेर्दा त मानौँ म मास्टर पढ्दा मेरो ट्युसन फी थियो 60 लाख कोरियन वन, भनेको नेपाली 6 लाख मानिन्छ। 6 चौको 24 लाख रुपियाँ मैले क्यास तिर्नु पऱ्यो, भर्ना हुँदा 5 लाख अगाडि भनेको 30 लाख रुपियाँ मैले क्याम्पसलाई बुझाउनु पर्ने मात्र भयो। अनि मैले खान बस्न लुगाफाटो किताब कापी गर्दा त्यो भने 50 लाख मानौँ। अनि बाँकी भनेको जो केमिकल खरिद गर्ने मेरो प्रोजेक्टका अन्य भनेको झन्डै 2 करोड मानौँ, किनकि त्यो केमिकल यति एक्सपेन्सिभ हुन्छ। हामीले सुन भनेर मान्छेले प्रयोग गर्छ, हामीले गोल्ड क्लोराइड भनेर त्यसको सल्ट फर्म युज गर्छौँ होइन, अर्को विभिन्न सल्ट हेभी मेटलहरू युज गर्छ, करोडौँ पर्ने सामानहरू त्यो युज गरेर होला होइन। म एकजना व्यक्तिका लागि सरकारले एउटा कन्ट्रीले 2.5 देखि 3 करोड मास्टर पढाउँदा लगानी गर्छ, 4 देखि 5 करोड पिएचडी पढाउँदा लगानी गर्छ भने डेफिनेटली यो कन्ट्रीले केही अपेक्षा गर्छ, जसको अपेक्षा अन्तर्गत हामीले कोरियामा 2वटा प्याटेन्ट दर्ता गऱ्यौँ गत वर्ष। क्यान्सर विरुद्ध कसरी चाहिँ हाम्रो औषधि प्रभावकारी हुन्छ भनेर भर्खर इस्यु भयो 2 दिन अगाडि, त्यो प्याटेन्ट दर्ता गऱ्यौँ। 2टा चाहिँ हामीले युरोप र अमेरिकाको त्यो मास्टरको कोर्समा गरेको भयो। यो अवधिमा मैले थोरै यो कसरी इनिसियल मोलिक्युल बन्छ, औषधि आविष्कार कसरी हुन्छ भन्ने कुरा पढेका सिलसिलामा पाएँ। तर म नेपालमा हुँदा पनि 50-55 जिल्ला भ्रमण गरेको, त्यति बेला पनि औषधिको विवेकपूर्ण प्रयोग सम्बन्धी प्रशिक्षणहरू चलाउँथेँ म। किन भन्दा WHO को तथ्याङ्कले 2015 को रिपोर्ट होला सायद, अहिले पनि के भन्छ भन्दा विश्वमा औषधि खान नपाएर मर्नेको सङ्ख्या भन्दा पनि पाएको औषधि सही तरिकाले खान नजानेर मर्नेको सङ्ख्या बढी छ सर। हामीसँग अहिले झन्डै 7.9 अर्ब जनसङ्ख्या छ होइन विश्वको। त्यो 7.9 अर्ब मध्ये 6.8 अर्ब अथवा 7.8 अर्ब हो कि 6.8 अर्ब जनसङ्ख्या चाहिँ एब्सोल्युट गरिबीको रेखा मुनि छ। भनेको विश्वको 14% मान्छे मात्र खान लाउन पुगेको र केही स्टेटमा छ। आज पनि 84% मान्छे 86% मान्छे चाहिँ गरिबीको रेखा मुनि छन्। त्यो दृष्टिले हेर्दा हामी पनि त्यही दृष्टिले आयौँ होइन। म पनि त्यो दिन हुँदा +2 पढ्दासम्म म खेत जोत्थेँ, अलिअलि अर्काको खेत जोत्न गएँ। हामीसँग गोरु घरमै थियो होइन, पैसा एक्स्ट्रा नलाग्ने, यसो जोत्दा पैसा आउँछ भनेर मैले खेत जोतेको कति अनुभव छ होइन। त्यसरी हामी आइरहँदा ग्लोबल कम्पिटेन्सीमा हेर्दा त्यो गरिबीको रेखामुनिभित्र पर्छौँ सर। तर त्यही गरिबभित्रको पनि एउटा समाज हुन्छ नि त।
त्यो आफूले कम्पेयर गर्ने भनेको त एउटा कुवाको भेगुताले त त्यहाँभित्रका भेगुता देख्ने, त्यहाँ मध्ये चाहिँ हामी खान लाउन पुगेको, थोरै जमिन भएको होइन, मागेर खान नपरेको स्थिति हुँदा चाहिँ सम्पन्नै हो भन्ने फिल हुन्छ नि त होइन सर, अर्को लेभलमा जाँदा त्यो हुने। त्यसैले हामी जस्ता कैयौँ आएका युवाहरूका लागि एउटा एक्सपोजर थियो। यो एक्सपोजरले मैले सिकेर अहिले भावनात्मक रूपमा र दिन तो दिन प्रयत्न गर्ने दृष्टिमा मैले यो सिकेको ज्ञान 6 वर्ष जो मैले यो औषधि अनुसन्धानमा इन्भेस्ट गरेँ। मेरो देशमा पनि त आज 80 भन्दा बढी औषधि कम्पनीहरू छन् सर, एलोप्याथिक मात्र 100 भन्दा बढी आयुर्वेदिक कम्पनी छन्, 17 भन्दा बढी हाम्रा यो भेटनरी कम्पनीहरू छन्। यी कम्पनीहरूमा कहीँ पनि ड्रग डिस्कभरी हुँदैन है सर। R&D सेन्टर भन्ने भनेको फर्मुलेसन एन्ड डेभलपमेन्ट सेन्टर हो। त्यो भनेको कुन औषधिमा चिनी बढी थप्ने, नुन बढी थप्ने, बाहिरबाट लेप के लगाउने भन्ने मात्र भिन्नता हो। भित्र हुने त्यसले काम गर्ने तत्त्व भनेको सबै अलरेडी डिस्कभर भइसकेको, त्यो भनेको फर्मुलेसन पार्ट हो मात्र हो। त्यो फर्मुलेसन पनि एउटा फार्माकोपिया भन्ने हाम्रामा किताब हुन्छ, त्यो किताबमा लेखिदिएको हुन्छ स्टेप वाइज स्टेप, त्यो स्टेप फलो गरेर हामीले बनाउने हो। त्यसैले बनाउने बेच्ने, बनाउने बेच्ने हो। त्यो बनाउने र बेच्ने क्रममा कसले सस्तोमा बेच्न सक्छ भन्ने मात्र हो। त्यही भएर नेपालमा एउटा किन्दा दुईटा फ्री पाइने भन्ने कारण के हो त भन्दा कम पैसा दिएर तपाईँले कर्मचारी राख्न सक्नुभयो, ओभर टाइम काम गराउन सक्नुभयो, थोरै सस्तो मेसिन पुरानो ल्याउन सक्नुभयो भने त सस्तोमा उत्पादन गर्न सक्नु पर्यो। अनि मार्केटमा अरूलाई हराउनका लागि त एउटा किन्दा एउटा फ्री भनेर त्यो अन्य प्रमोसन जस्तै के औषधिमा पनि प्रमोसन बाँड्छ। अनि हामीले क्वालिटीको कुरा गरेर त यहाँ एमआरहरू खासै भेटिन्न नि सर यो देशमा होइन। नेपालमा हरेक अस्पतालमा जानुहोस् एमआरहरू लाइन बस्छन् त्यो औषधिको प्रचार प्रसार गर्न होइन, मेरो औषधि बेच्नुहोस्, मेरो औषधि बेचिदिनुहोस् भनेर। हामी सिफ्ट हुनपर्ने धेरै कुरा छ, तर सिफ्टका केही नेचरहरू एटलिस्ट अहिले कन्ट्री चाहिँ 40% औषधिमा आत्मनिर्भर छ। भलै अर्काको फर्मुलेसन बनाएर ल्याएर बनाउने भए पनि आज पनि त बनाएरै ल्याउने पनि त 60% त बनेकै ल्याउनु पर्छ त, बनाउनै सकेको छैन नि होइन। त्यति दृष्टिले हेर्दा पनि कन्ट्री एउटा फेजमा चाहिँ छ। अब यसलाई चाहिँ हामीले रिसर्चको फेजमा लैजाने हो भने सर एकैचोटि 50-60वटा इन्डस्ट्रीहरूले 1-1 करोड मात्र इन्भेस्ट गर्ने हैसियत गरे भने हामीसँग झन्डै 1.5 अरबको पुँजी स्थापना हुने भने एउटा राम्रो मेडिसिनल केमिस्ट्री ल्याब खडा हुन्छ जहाँ चाहिँ एलोप्याथिकको इनिसियल ड्रग डिस्कभरीमा हामी काम गर्छौँ। तर रिसर्च भनेको त यस्तो कुरा हो कि नोबेल फाइन्डिङ हो नि त। नोबेल फाइन्डिङ आज राति पनि हुनसक्छ, युगै पनि बितेर नहुन पनि सक्छ मेरो जीवनकालमा। भलै मेरो सौभाग्य थियो मैले काम गरेको औषधिले काम गर्यो मोटोपनाका विरुद्ध मुसामा र प्रिक्लिनिकलको ट्रायल फेजमासम्म गयो, नगएको भए त त्यहीँ सकिन्थ्यो नि सर। त्यसैले त्यो टोलरेन्स र 1980 ताका इन्डियाले पनि लगानी गर्थ्यो सर ड्रग डिस्कभरीमा। 1980 ताका भनेको आजभन्दा 42 वर्ष अगाडि होइन। अहिले घटाउँदै गइरहेछ क्या, किनकि ऊ आफै थाकिसक्यो क्या एउटा फेजमा। तर कोरिया जस्तो देशले आफ्नो टोटल जिडिपीको 5 देखि 6% रिसर्चमा लगानी गर्छ। त्यो 5 देखि 6% भनेको नेपालको वार्षिक बजेटको 2 गुणाभन्दा बढी पर्छ। त्यो रिसर्चमा लगाउँछ, त्यसको पैसाले हामीले पढ्न पायौँ। त्यसैले यो पर्सपेक्टिभमा हेरेर यो हेरिरहँदा चाहिँ म नेपालमा पनि सामाजिक कार्यमा सक्रिय भएँ। यहाँ आउने बित्तिकै 2016मा जो सनसिकको एजिएम थियो त्यो एजिएममा भाग लिन पाएँ वार्षिक साधारण सभामा। सनसिक भन्ने नेपाली विद्यार्थी समाज दक्षिण कोरिया जो 2004मा हाम्रा अग्रजहरूले स्थापना गरेका थिए र अहिले हामी झन्डै 3,500 नेपाली कोरियामा छौँ। पहिला 2012-16सम्म पनि हामी 1200-1300 जना मात्र थियौँ। प्राय छात्रवृत्तिमा आउनेहरू, मास्टर र पिएचडी पढ्न आउनेहरू आउँथे। तर अहिले पछिल्लो समयमा यो कन्सल्टेन्सीहरू बढ्दै गए र विदेशी विद्यार्थीहरूले पनि अमेरिका युरोप कन्ट्रीहरू इजिली जान नसक्ने अवस्थामा हुँदा यतातिर चाहिँ भएको छ। कतिपय केसमा चाहिँ कोरिया अहिले डम्पिङ साइड भएको छ। एज ब्यारियरले पनि नरोक्ने होइन, जुनसुकै ग्रेड भए पनि प्रवेश पाउने, पैसा तिरे भइहाल्ने, कन्सल्टेन्सीले प्रयास गर्ने भनिसकेपछि उसले ल्याएर अन्यत्र ल्याउनु पर्ने, यहाँ छोडिदिने पनि भएको छ। त्यसले गर्दा विश्वविद्यालयले पनि क्रेडिट नगर्ने। देश त एब्सोल्युट त काहीँ पनि बनेको हुँदैन नि त सर। एब्सोल्युट बनेको भए त सबै कामहरू सकिए नि त हामीलाई। त्यसैले यहाँ पनि त 250-300 युनिभर्सिटी छन्, 20-30-40वटा नै हुनु सरकारी क्याम्पसहरू जहाँ चाहिँ गभर्मेन्टको इन्भेस्टमेन्ट छ, बाँकी प्राइभेट हुँदैन। ती प्राइभेट मध्येका कतिपय ब्याचलर कोर्सहरू सञ्चालन हुने बढी छन् जसले चाहिँ प्रफिट मोटिभ अथवा त्यही कम्पनीका केही ओनरहरूले चाहिँ कम्पनी खोलेका हुन्छन्। अब यहाँ विद्यार्थी पनि ल्यायो, पैसा पनि पायो, तिनै विद्यार्थीलाई पार्ट टाइम काम पनि लगायो, कम्पनी पनि चल्यो। त्यसै भएर बढी काम गराउन पाइयो सस्तोमा। भने बेला यता क्याम्पसको सेड्युल पनि मिलाएर उता सिफ्ट गर्छ। अनि त्यो भइसकेपछि त स्वाभाविक रूपमा एउटा विद्यार्थी के हुन्छ, लेबर क्याटेगोरीमा क्याटेगोराइज हुन्छ। त्यो भइसकेपछि उसले एक नौजवान युवा जो भावनाले दिदीको बिहे गरौँ होइन, बुवा आमाका सुख दुःख टालौँ, परिवारलाई थोरै उन्नति बनाऊँ, चुइने घरको पाखा टालौँ भन्ने एक भावना, पवित्र भावनाले आउँछ नि त युवा त। को मान्छे चाहिँ
देश छोडिहालौँ, यो देशमा केही हुँदैन होइन, साह्रै विरक्त भएँ, खान लाउन पुगेन भनेर आउला। तर उसको भावना गलत हुँदैन क्या सर, त्यो देश छोडिरहँदा ऊ देशप्रतिको माया उसको झन् परगरार देख्छु म। हो त्यो भावना भएको स्टुडेन्टलाई हामीले निरन्तर करियर गाइडेन्सको जरुरी छ। यदि उसले सही ट्र्याकमा गाइडेन्स पायो भने एब्सोल्युटली उसले केही डाइरेक्सन लिन सक्छ, स्कलरसिप सर्च गर्न सक्छ। हुन त मान्छे अब आइसकेपछि एउटा फेज हुन्छ, चट्टानी रूपमा ऊ चाहिँ घोलिँदै जाँदा ठेलिँदै जाँदा ऊ मान्छे चाहिँ परिपक्व बन्छ र भोलि त्यही ब्याचलर अन्डर ग्रेजुएट ल्याङ्ग्वेजमा आएको विद्यार्थी भोलि खत्रै बनेर निस्केला होइन। तर यो पनि त ग्यारेन्टी गर्न सकिन्न कि त्यो मान्छे बाँचेरै हिँड्छ, सधैँ सुखी नै हिँड्छ। 100%ले चाहिँ त्यो लेभल अफ स्ट्रेस टोलरेन्स नगर्न सक्छ नि रहेछ, किनकि स्ट्रेस अफ टोलरेन्स भनेको त इन्डिभिजुअल कुरा हो, उसको स्कुलिङ पनि हो होइन, कति लेभल उसले टोलरेट गर्छ। त्यसैले यो बिचमा चाहिँ मैले नेपाली विद्यार्थीसँग निरन्तर काम गर्न पाएँ। पहिला म सामान्य बाहिरबाट हेरेर सहयोग पुर्याएँ। जति बेला हामी वाङक्वाङमा विदेशी विद्यार्थी क्लब खोल्यौँ, त्यो मध्येको नेपाली विद्यार्थी भन्ने क्लब खोल्यौँ, जसको म सचिव भएर काम गरेँ। विधान लेख्ने प्रस्तावका सबै कामहरू गरेर त्यहाँ एउटा फ्रेमवर्क बनायौँ, जसले गर्दा विश्वविद्यालयले हामीलाई सर्ट एन्ड फन्डिङ र हामीलाई कार्यालय पनि दिएको थियो त्यहाँ विदेशी विद्यार्थीको एक्टिभिटी गर्न। अनि हामीले हरेक मन्थली चाहिँ देशमा फर्केर के गर्ने, हाम्रो सिपको कसरी उपयोग गर्ने भनेर उद्यमशीलता बहस सम्बन्धी हामीले त्यहाँ बहस चलाउँथ्यौँ, लाइभ गर्ने होइन, त्यो गर्थ्यौँ। अनि हरेक हप्ता जस्तो केही न केही डिबेट राख्ने, हरेक महिना केही न केही प्रोग्राम गर्ने गर्थ्यौँ। र युनिभर्सिटीले पनि धेरै सहयोग गर्थ्यो, संसिका थुप्रो कार्यक्रम गऱ्यौँ हामीले, एजुकेसनल बहसहरू थुप्रो गऱ्यौँ। अनि त्यो गरिरहँदा पछि म चाहिँ मास्टर डिग्री सकिसके पछाडि संसिकमा त्यति आउने इच्छा थिएन। तर प्रकाश पाण्डेजी जो सहसचिव हुनुहुन्थ्यो अघिल्लो पटक, दीर्घ भाइ मैले गर्दा चाहिँ तपाईँ अघिल्लो पटक प्रवेश गर्न पाउनु भएन, एकचोटि प्लिज म पनि रिक्वेस्ट गर्छु, तपाईँ क्षमता भए मान्छे आइदिनुहोस् भन्नुभयो। मैले सोचेँ, रातभरि सोचेँ के गरौँ भन्ने भयो। तर सकिन्छ भने मैले योगदान पुर्याउन पाउनु त सौभाग्य हो। सामाजिक कर्म भनेको रहरले मात्र हुने कुरा होइन कि सर, यो एउटा ईश्वरीय कार्य हो नि त। ईश्वरीय कार्यमा केवल व्यक्तिको सामर्थ्यले मात्र हात हुँदैन, उसको नियत सफा भयो भने अदृश्य शक्तिको पनि सामर्थ्य। मलाई जहिले पनि लाग्ने के भन्दा मैले यति मेहनत गरौँ कि भगवान्ले पनि दया मानेर दीर्घ प्लिज मलाई पनि त टाइम दे न, म पनि केही सहयोग गर्छु तेरो लागि भन्ने भगवान्मा पनि त्यो भाग जागृत होस् भन्ने लाग्छ होइन। पछि म सचिव भएर गएँ, अध्यक्षमा कम्पिटिसनका अन्य कुरा आए, म सचिव आउँदैछु भनेपछि कसैले पनि दाबी गराउनु भएन, म निर्विरोध सचिव भएँ। त्यसपछि म पछि बिए पनि गरेँ मैले, र म वाइफको युनिभर्सिटी एक ठाउँ भयो, मेरो एक ठाउँ भयो, ट्राभलको काम भयो। त्यो बेला सचिव बन्दा पनि म राति इच्छरमा हाम्रो अधिवेशन थियो 2018मा, अनि त्यो सकिसके पछाडि म राति नै ट्रेनबाट फर्केर म 11:30 बजे रुम पुगेँ। रातभरि 3:30 बजीसम्म प्रेजेन्टेसन बनाएँ मैले, किनकि मेरो पिएचडीको फर्स्ट क्लास थियो क्या सर, त्यो प्रेजेन्टेसन दिन पर्थ्यो। मैले त्यहाँ गएँ, रातभरि नसुतेको, 2 दिनदेखिको थकान, सचिवको दायित्व, त्यो सबै ह्यान्डओभर गर्नुपर्ने अन्य कुरा। अनि भोलिपल्ट गएर इन्टरभ्यू दिएँ, प्रेजेन्टेसन दिएँ र मेरो पिएचडीको क्लास सकेँ। त्यसपछि मैले सक्दो प्रयत्न गरेँ। त्यो बेला हामीले थुप्रो फ्रेमवर्कहरू, अन्डर ग्रेजुएट जोड्ने थुप्रो कुराहरू, कनेक्टिभिटीका काम गऱ्यो, धेरै सिकेँ। पछि मैले चाहिँ संसिकलाई टाइम दिन सक्दिनँ भन्ने भयो, किनकि त्यहाँबाट प्रोफेसरले युनिभर्सिटी छोड्यो, म नयाँ युनिभर्सिटी आउनु पऱ्यो। म अहिले पढ्ने युनिभर्सिटी घर चाहिँ 1.5 घन्टा ट्राभल गर्नुपर्छ। म्यारिड मान्छे, श्रीमतीको थोरै स्वास्थ्य अलिकति बिग्रियो, अनि मैले संसिकलाई समय दिन सक्दिनँ भनेर सबै साथीहरूसँग अनुरोध मागेर म अध्यक्षमा नउठ्ने कुरा गरेँ। दोस्रो कार्यकाल। तर गत कार्यकाल जब म अध्यक्ष भएँ, एक विशेष परिस्थिति आयो जहाँ चाहिँ हाम्रो उम्मेदवारी दिएको साथीले चाहिँ कुन मनोविज्ञानले गर्दा उहाँले चाहिँ म सक्दिनँ भनेर उहाँ रिटर्न हुनुभयो। त्यसपछि सबैले मेसेज टु मेसेज गर्न लाग्नुभयो, सिनियरहरू जुनियरहरू सबैले दीर्घदायी भाइ आइदिन पऱ्यो भनिसके पछाडि त्यो आफैलाई पनि एक इमोसनल के बनायो भन्दा, मैले सचिवमा काम गरेँ, म ओजेल परिसकेको थिएँ, म थिएन नि त त्यहाँ होइन सर, धेरै टाढा थिएँ नि त म कार्यक्रममा भाग लिन्थेँ, सरिक हुन्थेँ, एउटा सामान्य थिएँ। त्यो उनीहरूको एक भावना, दीर्घले नेतृत्व लिन सक्छ भन्ने जुन भावना थियो, त्यो भावनाले मलाई भावुक बनाएर ठिक छ उनीहरूको कुरालाई म एक्सेप्ट गर्छु भनेर अध्यक्षको रूपमा म सेलेक्ट भएर आएँ। यत्रो गौरवशाली सङ्गठन, 4000 विद्यार्थीको छाता सङ्गठन होइन, जहाँ चाहिँ म अध्यक्ष भएर आएँ। रक्षाबन्धनको दिन थियो, शपथ ग्रहण लिएँ मैले अगस्त 22 गते राति 8:33 रक्षाबन्धनको एउटा शुभकामना राखेँ। जसरी त्यो बन्धन एक पवित्रताको रूपमा लिन्छन्, म पनि यो सङ्गठनको एक अध्यक्षको बन्धनमा बाँधिएँ भनेर सङ्कल्प लिएँ। मलाई त्यो दिन याद छ, 2 दिनसम्म त्यति धेरै त्यो के भन्छ अपरजट लिन परेको डिसिजन। पेटमा बच्चा थियो वाइफको, र यस्तो क्रिटिकल स्टेजमा कि बच्चाको चाहिँ प्री डेलिभरी हुने, र वाइफ चाहिँ यो के भन्छ एग्निस्ट द ग्रेभिटीमा चाहिँ खुट्टा उठाएर सुत्न पर्ने, त्यो बच्चालाई चाहिँ ढिलो पुस गर्न सक्ने एकदम क्रिटिकल फेजमा।
अनि सबले भनिसकेपछि मैले 5 मिनट यता आएर वाइफसँग सल्लाह गरेँ, यस्तो परिस्थितिमा छौँ हामी, संस्थाको नेतृत्व गर्नु, मेरो चिन्ता नलिनु, प्रयास गर्नु। हाइली एकदमै मोटिभेटिङ र एकदमै पोजिटिभ एटिच्युड भएको मेरो श्रीमती निशाजी। उहाँले त्यसपछि म हुन्छ भने त्यसपछि उम्मेदवारी अन्य प्रक्रिया भएर मैले त्यहाँ जोइन भएँ। अनि त्यस पछाडि मैले सङ्कल्प लिएँ, जसरी आज हामीले यो संवाद गर्दैछौँ नि सर, यो प्रदेशमा आएर एउटा इपिएसमा आएको व्यक्तिले पनि यत्रो धेरै जुन प्रयत्न गर्नुभएको छ नि सर, कहाँबाट सम्पर्क भयो, हामी बिच भेट भयो, मुख्य कुरा प्लेटफर्म हो नि त होइन। को चाहिँ कहाँ पुग्छ, त्यही ढुङ्गा खोलामा पुग्दा एउटा ढुङ्गा हुन्छ, त्यही ढुङ्गा गुड्दा गुड्दै मन्दिरको छेउमा पुग्दा पत्थर त्यो देउता बन्ने त भने होइन। ढुङ्गाको नेचर केमिकल्ली हेर्ने भने केही भिन्नता हुँदैन क्या सर, त्यसको स्थान कहाँ पुग्छ भन्ने हुन्छ। मैले जब यो संस्थामा नेतृत्व लिएँ त्यसपछि मैले सबै सङ्घ संस्थासँग कोल्याबोरेट गर्ने एउटै सङ्कल्प मैले के लिएँ, हामी सबको आशा सोनसिक सबको साझा, विनम्रताको झुकावसहित हाम्रो प्रतिबद्धता भनेर स्लोगनै निर्माण गर्ने गरेर सबैसँग झुक्ने भनेर वेबसाइटको ट्रान्सफर्मेसन होस् र एउटा सोनसिक साझा मञ्च सुरु गऱ्यौँ, जहाँ चाहिँ हामीले विभिन्न आइडिया भएका व्यक्तिहरू, जसरी तपाईँले प्रयत्न गरिनु भएको छ, योभन्दा अझै भिन्न चाहिँ के कारणले त भन्दा नेपालका हाई लेभल स्टेक होल्डरहरू, पोलिसी लेभलमा अथवा इन्स्टिट्युसनको लिडरसिप लिने मान्छेहरूलाई ल्याएर बोलाउनुपर्छ, उनीहरूलाई क्वेसन सोध्नुपर्छ र रिसर्चरहरूले उनीहरूसँग डिबेट गर्न सक्नुपर्छ भनेर मैले बोलाएँ। आजसम्म हामीले 7 वटा युनिभर्सिटीका भिसीहरू होइन, अनि त्यहाँका रिसर्च डाइरेक्टरहरू इन द हिस्ट्री अफ सनसिक होइन, हामीले यत्रो प्रोफाइलका मान्छेहरू, यत्रो मेसिभ मान्छेहरू जोड्यौँ। 42-40 वटा एपिसोड कम्प्लिट गऱ्यौँ, जसमध्ये कुनै एपिसोडमा 2-3जना वक्ता आएको हुनाले 53 वक्ताहरू अहिलेसम्म इनरोल गऱ्यौँ र 11 वटा अरू कार्यक्रमहरू जोड्दा झन्डै 63-64 वटा कार्यक्रम मैले जस्ट यो 9 महिनाको फेजमा। अनि कहिलेकाहीँ म फुर्सदमा भएर बसेर हेर्छु क्या सर। सुरुमा मलाई थिएन है आफैले आश, तर आज संजोगले त्यो संस्थाको अध्यक्ष भइरहँदा अनुहार त मैले देखाउनु पर्छ होइन, त्यो एउटा हाम्रो एक सिस्टमै त्यस्तै बनिसकेको छ। त त्यो म पछाडिको टिम होला नि त, त्यो जुन टिमले चाहिँ अहोरात्र खटेको छ नि त होइन। अब तपाईँ आफै सोच्नुहोस्, भरत भन्ने जी हाम्रो एकजना हुनुहुन्छ जो अन्डर ग्रेजुएट, उहाँले चाहिँ त्यो संक्षेप साहित्य सङ्ग्रह प्रकाशन गर्छु दीर्घ सर, म सङ्कल्प लिन्छु, जस्ट मलाई गाइड गर्नुहोस् भन्नुभयो। हामीले थुप्रो त्यो हाम्रा मदन पुरस्कार विजेतादेखि एम्बेसीसँग सबैसँग सहकार्य गरेर 123 पेजको साहित्य सङ्ग्रह विदिन 1 महिनाको सङ्कल्पमा प्रकाशन भएर अनलाइन अहिले त्यो हाम्रो वेबसाइटमा छ। त्यो नौजवान युवा 17-18 वर्षको युवा जो घर देश छोडेर देशप्रति सम्मान गरेर त्यो भावनाले जुडेको युवाले, पार्ट टाइम काम गर्ने युवाले होइन, कति टाइम लाग्छ होला सर त्यो प्रकाशनको काम? तपाईँ काम गर्ने मान्छेलाई थाहा छ नि होइन, एडिटिङका कामहरू बनाऊ, त्यो उनले 1-1.5 महिना समय दिएर त्यो एक भावनाले जोड्नुपर्छ। त्यसैले संस्थामा नेतृत्व लिने मान्छेमा यदि इमान्दारिता भयो, नैतिकता भयो र आफूले ओभरटाइम काम गर्यो भने, मसँग त बच्चा हेर्न पर्यो, वाइफ त्यो क्रिटिकल सिचुएसनमा मैले 4 वटा एपिसोड अस्पतालबाट चलाएँ होइन। अब आज प्रसङ्ग लियो भन्न पर्यो सर, मलाई थाहा छैन होला होइन। भइदियो के भन्दा हामीले समाचार दिनुपर्ने थियो। त्यो बेला हाम्रो यो मध्यपश्चिमाञ्चल विश्वविद्यालयको भिसी चाहिँ त्यहाँको ट्रान्सफर्मेटिभ रिफर्मका लागि के हुँदै थियो भन्ने कुरा चाहिँ उहाँ हाम्रो फोरममा आउनुभएको थियो, जोडिनु भयो। त्यत्रो फोरमलाई चाहिँ मिडियामा त्यो जानकारी गराउनु पऱ्यो नि त, पोलिटिकल फ्री हुनु पऱ्यो, थुप्रो भन्दैन थियो। समाचार लेख्ने अथवा त्यो समाचारको जानकारी गराउने हामीसँग मान्छे थिएन। म यता बिजी भएँ, टिमको कुनैलाई त्यस्तो गाइडेन्स गर्न सक्ने, टिमको एकजना साथी जोलाई हामीले गाइड गरेका थियौँ, उहाँको इमर्जेन्सी काम परेर जानुभयो। श्रीमती यता डेलिभरीको स्टेजमा श्रीमतीको खुट्टा समात्दै मैले 4 वटा एपिसोड हस्पिटलमा बसेर, जति बेला चाहिँ एउटा विद्यार्थी होइन, हस्पिटलले फेरि कमन रुम नदिने, प्राइभेट रुम बुक नगर्ने, प्राइभेट रुममा चाहिँ झन्डै 15,000 नेपाली पर नाइट चार्ज तिर्न पर्ने। बसेँ म त्यहाँ 3 हप्ता 3 हप्ता बसेँ, टाँट पल्टिएँ आर्थिक रूपमा होइन, विद्यार्थीको कति नै आम्दानी हुन्छ। तर एक भावना थियो, त्यो एक सामाजिक चिन्तन दृष्टिले रोकिएन। मैले ल्यापटप त्यहीँ बसेँ, त्यहीँको डेस्कबाट कार्यक्रम चलाएँ, 3 हप्ता मैले त्यसरी रेगुलर चलाएँ। तर त्यसले गर्दा आज मलाई दुःख हुँदैन सर। त्यो बेला चाहिँ मलाई अलिकति त्यो 2-3 घन्टा मात्र सुताइ हुने होइन, अब वाइफको औषधि आउने, हरेक आधा घन्टामा ज्वरो चेक गर्न आएको छ डक्टर होइन, के भएको छ भने छ, प्रेसर हेरेको छ, अनि खाना ल्याऊ भने छ, अर्को गरेको छ, बिजी भयो त्यहाँ होइन। अब यो सेयर गरेर पनि काम भएन। तर त्यो बेला चाहिँ अलिकति पीडा जस्तो फिल भयो होला, अहिले चाहिँ आनन्द आउँछ सर। किनकि त्यो लेभल अफ टोलरेन्स नै भिन्न भइसकेको छ क्या एउटा। अब चाहिँ यो शान्ति हो, 3-4 घन्टा सुत्नु अथवा 2-3 घन्टा सुतेर स्ट्रेस हुनु, त्यो एक माइनर बन्दै जान्छ काम गर्दै जाँदा। त्यसैले मैले दिने सन्देश तपाईँले यो बोलाइरहँदा मैले साथीहरूलाई भन्ने एउटै कुरा चाहिँ के हो भन्दा, टुट्न हुँदैन, टुटिहाले पनि चुम्बकीय गुण हुनुपर्छ।
टुक्रा टुक्रा पारिसके पनि त्यो छरिएका चुम्बकहरू फेरि जोडिन जान्छ आफ्नै आकर्षणले साउथ नर्थ पोलको आकर्षणले जोडिन्छ नि। त्यसैले आफैभित्र साउथ नर्थ पोल निर्माण गर्ने जीवनमा भावनात्मक रूपमा सांस्कृतिक रूपमा सामाजिक रूपमा होइन अथवा शारीरिक रूपमा छेदविच्छेद हुन सक्छ नि त मानवीय, किनकि हामी भने निर्जीव होइन नि त सर। यो सजीव प्राणीले म हाँस्दै आएँ भने तपाईँले चाहिँ एकैचोटि रुनुहुन्न क्या होइन सर, हँसिरै फेस आउँछ क्या। मैले नमस्ते गर्दा तपाईँ मुक्कै लिएर कुटिहाल्नुहुन्न क्या सर होइन। व्यक्तिको नेचर अनुसार 5-10% तलमाथि पर्ला, तर स्वाभाविक रूपमा अर्को मान्छेको रिफ्लेक्सन कस्तो हुने भन्ने कुरा मैले नियन्त्रण गर्न सक्छु क्या। एकदम एकदम त्यो ह्युमन क्यापेबिलिटी हो। त्यसैमा हाम्रो भाषा थपिएको छ। पशुहरूका वाउ हाउ म्या थुप्रा भाषा होला, तर हाम्रो त यति एडभान्स भाषा छ कि ओठको लिप्स तरिका हाव भाव भावना त्यो धारा प्रवाह बग्ने आँसुले यति कम्युनिकेट गर्छ कि यस्तो स्वर्ण जीवन पाएका छौँ हामीले होइन। यो स्वर्ण जीवनमा कसरी जोडिन सकिन्छ, कसरी म्यासिभ मान्छेसँग जोड्न सकिन्छ। हामी नेपालमा हुँदा त त्यो ब्याचलर लेभल पढ्दा कोरियामा चाहिँ कोर्स के हुन्छ, यी ब्याचलर पढ्ने साथीहरूले पनि 4 महिनामा सकिन्छ क्या सर पढाइ, 3.5 देखि 4 महिनामा। अनि 2 महिना बिदा हुन्छ भ्याकेसन, त्यो भ्याकेसनमा फुल टाइम काम गर्छन् विद्यार्थीहरूले। त्यो अर्निङ राम्रो पोइन्ट हो। कतिले कोठा छोड्छन्, कम्पनीले जहाँ चाहिँ कोठा दियो भने त्यहीँ जान्छन् होइन। लिगल्ली चाहिँ उनीहरू फुल्ली टाइमली अलाउ नभए पनि, तर सामाजिक दृष्टिले पनि यो विद्यार्थी हो भन्ने कुरा त्यसरी स्वीकारिने, अरूले पनि सहयोग गर्ने होइन। कानुन भनेको पनि त मान्छेलाई सहज बनाउनलाई हो नि त सर। यो देश एउटा त्यो सेफ्टी जोनभित्र पर्छ जुन देशले एकैचोटि कुनै विद्यार्थीलाई ठुलो दण्ड सजाय दिइहालौँ भन्ने भित्र चाहिँ पर्दैन। किनकि यिनीहरूले जो दिने के भन्छ शरणार्थी भिसा छ नि, इजिली दिइरहेछ नि त सर रिलेटिभली। यदि त्यो भावना सफा नहुने भने किन दिथ्यो? हामीले पनि त भुटानका शरणार्थीहरूलाई आश्रय दियौँ नि त। हाम्रो नेपालको कुन हैसियत थियो? तर हामीसँग सांस्कृतिक भावना मिल्छ, नदिएर कहाँ जाने होइन। यहाँ चाहिँ नेपाली चाहिँ त्यति शरणार्थी भएर नलिएका होलान्, इलिगलहरू जो शरणार्थीमा कन्भर्ट भएका छन्। तर अफ्रिकनहरू त कयौँ छन् नि त। तर यिनीहरूको कोइका भन्ने मिसन अन्तर्गत अथवा यहाँका गभर्मेन्ट एजेन्सीहरू जसले चाहिँ इन्टरनेसनल डोनेसनमा काम गर्छन्, आज कोरिया त विश्वको 8औं अवस्थामा आउँछ। 60 वर्ष अगाडि चाहिँ यो विश्वको सबभन्दा डोनेसन लिने गरिबको राष्ट्रमा थियो। तर आज यो फेजमा यिनीहरूले 50 शताब्दीमा त यिनीहरूले यसरी रूपान्तरण गरे कि यो देश विश्वको केवल त्यो दिने श्रृङ्खलामा होइन भोल्युमकै आधारमा पनि 8औं स्थानमा आउँछ यो देश। भनेको कति डोनेसन गर्छ, हाम्रो देशको बजेटभन्दा बढी त यो देशले अरू देशलाई डोनेट गर्छ। हो त्यो भावना हामी पनि त त्यही भएर आजदेखि मलाई चाहिँ के लाग्ने भन्दा हामी गरिब छौँ, थाहा छ नि त। आर्थिक रूपमा गरिब छौँ नि त, सांस्कृतिक रूपमा त हामी गरिब होइनौँ नि त, अथवा त्यो ब्युटीका हिसाबले हामी गरिब होइनौँ नि त सर। यहाँ चाहिँ हामीले चाहिँ एउटा पाइप बनाउन पर्छ, पुलमाथि खसाएर पानी खसाएर आर्टिफिसियल झरना बनाएर इलेक्ट्रिक सप्लाई म्यानेज गरेर मान्छे आऊ भनेर मार्केटिङ गर्नुपर्छ। हाम्रा त यात्रा गरेर त मोटरसाइकल चढ्दा चढ्दै पर पाल्पाको यतापट्टिबाट झर्ना खसिहाल्छ, यसो गर्मी भयो मुड चल्यो भने कपडा खोलेर झुन्डिहाल्छ होइन। त्यो स्वर्ग कहाँ छ जहाँ भेट्यो त्यहाँ होइन। यत्र हाम्रा कयौँ कुराहरू अहिले सार्वजनिक शौचालयको इस्यु उठ्या छ। नेपालमा यदि त्यत्रा वन जङ्गल नहुने हो, झाडी नहुने भने कहाँ जाँदा हुन् साथीहरू भन्नु त सर। म त झाडीमै दिशा गरेर हुर्केको होइन। हामीले त दिशा गर्ने गमाज भन्ने हुन्थ्यो, त्यहीँ गमाजमा गयो, पछाडि कुकुर आउँथ्यो त्यही दिशा खान होइन, भुसिया कुकुर भन्यो त्यहीँ गयो। 5-7 क्लास पढ्दासम्म म त्यसरी गएँ सर ओपेन ठाउँमा। आज हामीले यो ओपेन टोयलेटहरू बन्द गऱ्यौँ। त्यसैले समाज रूपान्तरण भन्ने कुरा ओभर रात यो ज्यादु त होइन छुमन्त। त्यसका लागि विभिन्न प्रोसेसबाट हामी सिफ्ट हुँदै आयो भने तर त्यति हो, मान्छे जोडिने टुट्ने चाहिँ स्वाभाविक प्रक्रिया हो भनेर लिन पर्यो। र मैले साथीहरूलाई दिने एउटा मेसेज चाहिँ म आफूले पनि प्रेरणा दिन्छु। यो ब्रह्माण्ड छ क्या सर, यो ब्रह्माण्डमा हावाको अंश कति छ कति छैन। यो ब्ल्याक होल भन्छौँ हामीले नदेख्ने अंश, उज्यालोको अंश कति नै छ र होइन। सबै ब्ल्याक हो नि त। सूर्यको किरण आएर न यहाँ उज्यालो छ भन्ने थाहा पाइएको हो। यदि छैन भने त सबै ब्ल्याक हो नि त होइन। त्यो यत्रो चराचर ब्रह्माण्डमा तारा छन्, नक्षत्र छन्, उपग्रह छन्, ग्रह छन्, त्यो मध्येको एउटा सानो डल्लो हो नि त। सूर्यभन्दा त कयौँ गुणा सानो हो नि त, अथवा ताराभन्दा कयौँ गुणा सानो सूर्य हो नि त। त्योभन्दा कयौँ गुणा सानो तल हामी छौँ नि त। पृथ्वी यत्रो डल्लो छ, त्यो डल्लो हावामा घुमिरहेछ। त्यहाँभित्र पनि 60% पानी छ क्या सर। त्यो पानीमा पनि अलिअलि आश्रय भएर जमिनमा बाँडिएका छौँ। जो जमिन चाहिँ हामी डिभाइड गर्छौँ र लडिरहेछौँ होइन। त्यो जमिनभित्रको पनि एउटा अंश छ जो चाहिँ एसिया भन्ने छ क्या। युरोप छ, अमेरिका छ, के छन् त्यो एसियाभित्र पनि एउटा सानो छ देश, चाइना र ठुला देशभित्र एउटा सानो देश छ। त्यो सानो देशको पनि धनगढी भन्ने ठाउँको म, त्यो धनगढीको पनि एउटा सिगाउँ भन्ने, सिगाउँको पनि एउटा सानो घरेडी, त्यो घरेडीको पनि सानो टुप्पोमा एउटा झोपडी लागेको विद्यार्थी म सपना देखेँ हुर्किन पर्छ भन्ने भयो।
जुनसुकै भावनाले जोडिँदै तोडिँदै आएँ, यहाँ पुगेँ। अब मैले यो कल्पना गर्न भएन कि विश्व चाहिँ मेरो दृष्टिले चल्नुपर्छ, म चाहिँ सुप्रिमेसी हो, म सही हो र यो विश्व चाहिँ केही पनि होइन अथवा यहाँका मान्छे केही हुन् भन्ने भावनाबाट चाहिँ मुक्त हुनपर्छ। किनकि यसो हेर्दा त सर हामी कति नै छौँ र भन्नु त, हामीभन्दा बढी ब्याक्टेरिया छन्, हामीभन्दा बढी भाइरस छन्, हामीभन्दा बढी प्लान्टहरू छन् होइन, मान्छे भनेको कति। तर यो मान्छेले एउटै पाएको जीवन भनेको गिद्दी हो क्या सर। यो भौतिक मसल्स त काट्दा एउटै आउने हो, अन्य कुरा एउटै आउने हो कि। यही मान्छेलाई एउटा चेतना आउँछ जसले भन्छ मान्छेले मान्छेलाई खान हुन्न, अरूलाई पीडा गर्दा पीडा हुन्छ भन्छ, अरूलाई सहयोग गर्नुपर्छ भन्छ। यो रिचार्ड डेक्युनको एउटा बुक छ नि सर, सेल्फिस जिन भन्ने, जिनको ग्रोथ चाहिँ सेल्फिसनेस र अटिजमका आधारमा, त्यो के भन्छ समर्पणका आधारमा कसरी विकास भएको छ भन्ने एकदम ब्युटिफुल स्टोरी बनाएर उहाँले त्यो कोड गर्नुभएको छ, अत्याधिक बिक्री भएको पुस्तक। त्यसैले यो ग्रोका नेचरहरूका बिचमा पनि हामी मानवीय भित्र त्यो जो भावना आउँछ, त्यो भावना अर्काका लागि गर्ने भावना हो। त्यसैले मैले त हामीले के गर्यौँ भन्दा बिए गर्दा हाम्रा त कल्चर चाहिँ त्यो टिका लगाइदिने भने, अनि केही खाममा चाहिँ दक्षिणा दुला दुलहीलाई दिने, त्यो दक्षिणाको रूपमा दुलालाई दिएको मेरो घरतिर अथवा दुलहीलाई दिएको उहाँको घरतिर नेपाली झन्डै 2.5 लाख हाराहारी हामीलाई त्यो दक्षिणा प्राप्त भएको थियो। सबै 4-5 उपस्थित अतिथिहरू सबै शुभकामना आशीर्वाद लियौँ। अनि हामीलाई लाग्यो मन भने श्रीमती र मैले सल्लाह गऱ्यौँ, समाजको यत्रो भावना आशीर्वाद चाहिँ हामीले हाम्रा लागि प्रयोग गऱ्यौँ भने त्यो समाजको भावनाको दिगो बनाउँदैन। अनि त्यो बेला कोरियन प्रोफेसर पनि मेरो बिएमा सरिक हुन यहाँदेखि जानुभएको थियो। बुटोल मेरो ससुराली धनगढीबाट म गएको थिएँ। त्यत्रो 12-14 घन्टाको ट्राभल अप डाउन, एकै दिनमा भ्याएर आउने, भोलिपल्ट बिहान दिउँसो पुग्ने गरेर प्राध्यापकले त्यत्रो समर्पण गर्नुभयो भावनाले। अनि प्राध्यापकले पनि त्यहाँ भोलिन्टियर गर्ने भन्ने सङ्कल्प लिनु भएको थियो। अनि हामीले त्यो पैसा चाहिँ त्यसमा प्रयोग गर्ने सङ्कल्प लियौँ र सुदूरपश्चिमका बजाङमा अनि त्यसपछि हाम्रो कैलालीका 8वटा ठाउँमा गरेर 11 ठाउँमा हामीले विद्यार्थीलाई छात्रवृत्ति, डिक्सनरी, बुकहरू वितरण गऱ्यौँ। अनि त्यसले चाहिँ मलाई के भयो भन्दा एकदमै आनन्द आउने नै के हो भन्दा समाजले त्यत्रो श्रद्धाले तिमीहरू मिलेर खाऊ है भनेर दिएको आशीर्वाद चाहिँ समाजलाई दिन पाउँदा खुसी भयो। त्यो बेलामा हामीले त्यो खर्च गरे पनि फेरि त्यही बराबरको पुँजी जम्मा गरेर र हरेक वर्ष चाहिँ हामीले के भन्यौँ त भन्दा हरेक एनिभर्सरीमा मैले मिनिमम 1 लाख रुपियाँ जम्मा गर्छु जति सक्छु, र त्यो जम्मा भएको 1 करोड रुपियाँको कोष बनाउँछु र त्यो कोष आफू मर्नभन्दा अगाडि कुनै एउटा नेक्स्ट जेनेरेसनलाई एजुकेसन दिन सकोस् भनेर हस्तान्तरण गरौँ भनेर लाग्यो। आज हामी 4 वर्षमा प्रवेश गर्दैछौँ। हरेक वर्ष हुने जम्मा रकम र त्यो बिएको पनि सिफ्ट भएको रकमले हामीले अहिले रेगुलर जम्मा गरिरहेको छौँ। त्योबाट आउने थोरै ब्याजले चाहिँ रेगुलर हामी विद्यार्थीलाई छात्रवृत्ति दिने त्यस्तो कामहरू गरिरहन्छौँ। र मलाई जीवनमा आनन्द आउने नै त्यही हो सर। एकदम सर, एकदम खुसी लाग्यो सर। एकदम तपाईँको कुरा साँच्चीकै म पनि एकदमै मोटिभेट भएँ कि अलिअलि गुजबम पनि आयो तपाईँको कुरा सुनेर। कति त्यो सङ्घर्ष गर्नुभएको छ होइन, त्यो धनगढीको सानो गाउँबाट आएर कोरियाको यस्तो ठाउँमा यस्तो टेक्नोलोजीमा होइन, हामीले जुन होइन सोच्दै नसोचेको कुराहरू अहिले तपाईँ देखिराख्नु भएको छ नि त, र साथीभाइलाई पनि यसरी सहयोग गरिराख्नु भएको छ। अब नेपाली विद्यार्थी समाजको हामी अहिले तपाईँ अध्यक्ष पनि हुनुहुन्छ होइन। अब हाम्रो थोरै यो विषयवस्तुलाई चाहिँ अलिकति हामीले कोरियामा हाम्रो विद्यार्थीको समस्याहरू होइन, जुन साथीहरू अहिले कन्सल्टेन्सीबाट आउनुहुन्छ, कति साथीहरू तपाईँहरू जस्तै स्कलरसिपमा आउनुहुन्छ होइन, ती साथीहरू कसरी आउँदा राम्रो होला होइन, अनि उनीहरूले कोरियामा भोग्नुपर्ने समस्याहरू तपाईँ त अब धेरै साथीहरूको कुरा सुन्नुहुन्छ, उहाँहरूले काउन्सिलिङ पनि गर्नुहुन्छ नि त, यो विषयमा अलिकति कुरा गरौँ सर थोरै गहिरिएर। यसका लागि चाहिँ धन्यवाद सर। एकदमै हामीले काम गर्ने फिल्ड पनि भावनाले हो, रेगुलर म हरेक दिन जस्तो टच हुने हुँदा पहिला हामीले 2टा कुरा क्याटेगोराइज गरेर हेऱ्यौँ। नेपालको पर्सपेक्टिभमा के छ भन्दा कोरिया काम गर्ने देश हो भन्ने छ क्या, किनकि हामीले लिगल्ली गभर्मेन्टको प्रोसेसबाटै इपिएसमा पठाउँछौँ क्या। त्यो एउटा छ, एउटा त्यसले गर्दा मेजोरिटी मेसेजमा चाहिँ के गएको छ, कोरिया पैसा कमाउने ठाउँ। मलाई पनि सोध्नेले बुवालाई भन्नुहुने रहेछ क्या, बुहारी पनि तपाईँको कोरिया, छोरा पनि कोरिया भनेपछि त 2.5 लाख त पक्का कमाउँछन्, बुढा यत्रो 5-7 लाख कहाँ हाल्नुहुन्छ भनेर सोध्ने कि होइन गाउँघरतिर भन्ने चाहिँ। अनि बुवालाई कहिले काहीँ सोध्नुहुन्छ क्या, बुझ्दैनन् बा यिनीहरूले साथीले, किनकि त्यो छैन नि त कतिपय समाजमा त्यस्तो। कतिलाई थाहा छ त भन्नु त, म चाहिँ यस्तो यो लेभलमा यसरी आयौँ यसरी गरिरहेछ भने थाहा छैन नि त। अनि एउटा त्यो कुराहरू पहिला हामीले क्याटेगोराइज गरौँ। त्यही भएर एउटा चाहिँ इपिएसमा आउने साथीहरू जो गभर्मेन्ट प्रोसेसबाट आउँछन्, उनीहरूको कम्पनीले खाना बस्न दिन्छ, कामै गर्न आउने हो, उनीहरूको प्रोभिडेन्ट फन्ड कार्ड छ होइन, इन्सुरेन्स हुन्छ, सबै हुन्छ, जो चाहिँ कम्पनीले हेर्छ प्रायः। कुनैले कोठा भाडा तिर्न पर्ने, खाना खर्च तिर्न पर्ला, कतिपयमा त उनीहरूले सपोर्ट गर्छ। एउटा त्यो भयो।
अर्को हाम्रो क्याटेगोरी ठ्याक्क अब विद्यार्थीमा पनि दुई भागमा फ्र्याक्सन गरेर हेरौँ छ। एउटा भाग भनेको जो चाहिँ 2004 देखि 2014 सम्म प्राय आउने भनेको छात्रवृत्तिमा, जो छात्रवृत्तिको प्रोसेस भनेको या त कुनै यो थियोलोजी स्टडी चर्चको अध्ययन गर्ने धेरै मैले देखेँ, थियोलोजी स्टडी मुस्लिमहरू पनि आउँछन् सर, किनकि त्यो एउटा प्रलोभन हुन्छ नि त, आस्था केही नभए पनि प्रलोभनमा आएर उनीहरूले फी तिर्दिने, केही गरिदिने, खाना दिने, बस्दिने अनि प्रे गर्छन्। त्यसरी आएका थियोलोजीमा आएका केही लिमिटेड मान्छेहरू छन्, इन्डिया पाकिस्तानबाट पनि थुप्रो छन् मैले भेटेका, केही नेपाली पनि छन्, त्योलाई पनि छोडौँ सर एकछिनका लागि, त्यो उनीहरूले हेर्ने हुँदा। र अर्को क्याटेगोरी हेरौँ हामीले जो चाहिँ मेजरली स्टुडेन्ट भएर आउँछन्, जो मैले 2004 देखि हाम्रो संस्था स्थापना भएदेखिको कुरा गर्दा पहिलादेखि पनि होला नै होइन, त्योदेखि 14 सम्म चाहिँ प्राय आउने भनेका अनुसन्धानमा आधारित आउने, जो भनेको अन्डर ग्रेजुएट ब्याचलर भन्दा पनि मास्टर र पिएचडी हो। त्यो मास्टर र पिएचडी आउने विद्यार्थी चाहिँ कसरी आउँछन् भन्दा प्रोफेसर खोज्छन्, स्पोन्सर गरेर। नेपालमा चाहिँ के हुन्छ, भर्ना प्रक्रिया युनिभर्सिटीमा डिपेन्ड हुन्छ, युनिभर्सिटीमा फारम खुल्छ, भर्ना लिने, इन्टरभ्यू हुन्न, केही हुन्न, सिधै पैसा तिरेपछि भर्ना हुन्छ, नम्बर ल्यायो भने। यहाँ चाहिँ के हुन्छ, प्रोफेसरले यो विद्यार्थी ठिक हो कि होइन प्रोफेसरले हेर्छ, किनकि त्यो विषयको विज्ञता प्रोफेसर हो नि त, पढाउने त प्रोफेसर हो नि त। प्रशासनका कर्मचारीलाई त फी कति लिने, के गर्ने, पोलिसीको काम थाहा हुन्छ। हाम्रामा यही ल्याकिङ हो कि भर्ना प्रक्रिया सबै प्रोफेसरले हेर्नुपर्छ, स्टुडेन्ट सिलेक्सनको काम। त्यसपछि उसले के गर्छ, प्रोफेसरले यो विद्यार्थी जेन्युन छ, त्यही भएर मैले मेल गर्न पर्यो पहिला प्रोफेसरको इमेल आइडी खोजेर, प्रोफेसर मेरो विषय यो हो, तपाईँको अनुसन्धान यो रहेछ, त्यसमा चाहिँ मेरो यो कारणले इन्ट्रेस्ट छ, यो कारणले म तपाईँको सङ्गतमा पाएँ भने यहाँ पुग्न सक्छु, त्यसैले कृपया के तपाईँले मलाई सहयोग गर्न सक्नुहुन्छ भनेपछि उहाँले ल मसँग यसरी रिसर्च पैसा छ, रिसर्च पैसा चाहिँ विभिन्न सङ्घ संस्था कम्पनीहरूबाट प्रोफेसर थ्रुबाट आउँछ, अनि त्यो पैसा चाहिँ उसले विद्यार्थीको फिस तिर्ने अथवा उसलाई खाना बस्न पैसा तिर्ने उसले प्रयोग गर्छ, जो चाहिँ प्रोफेसर थ्रुबाट आउने फेलोसिप भयो स्कलरसिपको क्याटेगोरी मध्ये। अनि त्यो थ्रुबाट आउनेहरूका लागि चाहिँ मेल गर्न पर्यो, छनौट हुन पर्यो, एकचोटि प्रोफेसरले ओके भनेपछि फेरि युनिभर्सिटीको भर्ना प्रोसेसमा जानु पर्यो। त्यो भनेको जस्ट आफ्ना डकुमेन्टहरू इमेलबाट पठाउने अथवा नोटराइज एटेस्टेड कपी पठाउनु छ भने एम्बेसीबाट केबाट नोटरी गरेर पठाउने, अथवा हुलाकै माग्छ भने हुला, कतिपय केसमा चाहिँ स्क्यान गरेको कपीले मान्छ, फ्याक्स गरे पनि हुन्छ। अनि त्यो पठायो भने ऊ भर्ना प्रक्रियामा भर्ना भइसकेपछि एकचोटि यहाँको एडमिसन लेटर आउँछ, एडमिसन लेटरसँगै प्रोफेसरले एउटा लेटर लेखिदिन्छ, मेरो ब्याङ्क ब्यालेन्स यति छ, मेरो रिसर्च फन्ड यो छ, मेरो मेजर यो हो, यति वर्षदेखि म प्रोफेसर गर्दैछु, यो विद्यार्थीको खान बस्न पढ्न केही समस्या हुन्न, केही भएछ भने म जवाबदेही हुन्छु भनेर उसले लेखिदिइसकेपछि 0% भिसा रिजेक्सन, 100% एक्सेप्टेन्स। उसले एम्बेसी गएर एप्लाई गर्यो भने आयो, ती विद्यार्थीले महिनाको 50 मानौँ, 60 मानौँ, 100 मानौँ अथवा 120, 150, 60 मानौँसम्म पाउने पनि छन् छात्रवृत्तिको रूपमा, ट्युसन फी बाहेक खान बस्नमा राम्रो पैसा हो नि त्यो भने विद्यार्थीलाई। जाँड रक्सी धेरै खाँदैन, शान्त स्वभावको राम्रो छ, धेरै तडक भडक जीवन छैन भने उसलाई त्यतिले पुग्छ साधारण जीवन, र उसले आफ्नो काम फोकसमा लाउनु पर्छ। त्यही भएर त्यो क्याटेगोरीका विद्यार्थी अहिले झन्डै हामी 3500 विद्यार्थीमा हेर्ने हो भने 1500-1600 जना हामी ती छौँ। ती विद्यार्थीको केसमा पनि समस्याहरू भनेका छात्रवृत्तिहरू कन्टिन्युटीका अथवा प्रोजेक्टहरूका, पेपर पब्लिकेसनका अथवा प्रोफेसरसँगका स्ट्रेसका त्यस्ता कुराहरू होलान्, त्यो अहिले चाहियो भने पछि चर्चा गर्नुपर्छ। त्यसैले त्यो क्याटेगोरी त्यति समस्या होइन। मेजर अहिले स्टुडेन्टको कन्सर्न अर्को क्याटेगोरी भनेको जो यो D4 भिसामा ल्याङ्ग्वेज पढ्न आउने स्टुडेन्टको प्राय मोटिभ चाहिँ के हुने भन्दा कोरिया प्रवेश गर्न पाए भइहाल्थ्यो, अब जो इपिएसबाट छिर्न पाइएन त्यो चाहिँ D2बाट छिर्ने, जो चाहिँ युरोप अमेरिका जान पाएन अथवा त्यो खाडी मुलुकको डम्पिङ साइडमा जान भन्दा यहाँ प्रवेश गरे पनि केही न केही हुन्छ भन्ने हुने, नराम्रो होइन एक तरिकाले हेर्दा। अनि उनीहरूले चाहिँ यहाँ आउँछन्। त्यहाँ आएका कतिपय मेरो केसमा जसलाई मैले चर्चा गर्छु, कुराकानी गर्छु, त्यो केसमा मैले एउटा घटना लिएँ। जेजु हल्ला युनिभर्सिटीमा एकजना विद्यार्थी पढ्न आउनुभएछ, यो नेपालबाट चाहिँ होटेल म्यानेजमेन्ट भनेर आउनुभयो अरे। 4 वर्ष पढेर डिग्री लिँदा उहाँलाई थाहा भयो अरे कि उहाँ चाहिँ होटेल म्यानेजमेन्ट होइन BBA रहेछ कोर्स भनेर। अब मलाई ताजुब लागेको के त भन्दा त्यो विद्यार्थीले पढ्दासम्म के कोर्स पढेछ, ग्रेजुएट भइसकेपछि मात्र उसको मेजर के थाहा पाइने भने चाहिँ यसले कतिपय ठाउँमा भोलिका दिनमा मलाई यो कुरा गाह्रो लाग्दै पनि बोल्न पर्ने कारण के हो भन्दा एउटा जेन्युन इस्यु हो। यस्ता कुराहरू हामीले इजिली डिबेटमा ल्याएर यसलाई क्लियरिफाई गर्न पर्छ, किनकि कोरियाबाट भोलि म पढ्दै जाँदैछु, म एउटा ग्लोबल टप 100 युनिभर्सिटीबाट कोरियाको आकाश भन्ने 3वटा विश्वविद्यालयसँग कोल्याबोरेसन गरेर पढ्ने विद्यार्थी र भोलि त्यसरी गएको अर्को विद्यार्थी जसलाई मेजरसम्म राम्ररी थाहा छैन नेपालबाट गएर जाँदा यो चाहिँ कोरियाबाट डिग्री लिएर आएको भन्दा एउटै डालोमा हालेर हेऱ्यो भने त
मलाई पनि एकदमै ह्युमिलेट फिल हुन्छ। ऊ विद्यार्थी पनि काहीँ पुसअप हुन सक्दैन त्यो पर्सपेक्टिभबाट हेऱ्यो भने क्या सर। त्यसैले यो कुराहरू चाहिँ हामीले नेपालबाट पनि केही स्ट्रिक्ट गर्नुपर्छ भिसा प्रोसेसमा। म क्लियरली भन्छु, कतिले चाहिँ यसलाई रिसाउनुहुन्छ भिसा स्ट्रिक्टनेसका लागि नेपाली विद्यार्थी समाज बोल्दिन भएन भन्नुहुन्छ, तर यहाँ आएर ऊ दुःख पर्छ भने त नेपालमै रोक्नु पऱ्यो नि त सर। कोरियाको कानुन के हुन्छ, यहाँ आउँदा के अवरोध हुने, बेसिक कुरा त नेपाल गभर्मेन्टले पनि त जानकारी दिएर पठाउनु पऱ्यो नि त। हामीले गर्ने कन्ट्याक्ट कति नै हुन्छ सर, हामी ब्याक टु ब्याक इमेल गरिरहेको छौँ। तपाईँले हाम्रा एपिसोड हेर्नु भने निरन्तर यो भोइस फिसिङ अन्य समस्यामा पसेका केसहरूमा हामीले इस्यु गरिरहेको छौँ, तर हाम्रो भोइस कति कहाँ जान्छ भन्ने हो नि त। जो विद्यार्थी यहाँ आउँछ त एटलिस्ट ऊ चाहिँ नेपालको जुन यो शिक्षा मन्त्रालय छ त्यहाँ त जान्छ नि त, एनओसी लिन जाँदा हो, त्यहाँ लिन जाँदा उसले एटलिस्ट एउटा बुकलेट त देओस् न 4 पानाको। कोरिया जाँदा त यसरी ट्रेन चढ, त्यहाँ जाँदा यो बदमासी नगर्नु, जताभावी फोटोसुट नगर्नु होइन, महिलाहरूको सम्मानहरू सिक्नु, यहाँको भन्दा कानुन कडा छ, बस चढ्दा यसरी चढ्नु, जताभावी दारू खाएर यसरी नहल्लिनु, भोइस फिसिङ इलिगल काममाहरू नफस्नु भन्ने कुरा बेसिक जगतै दियो भने पनि त मान्छे कति सतर्क हुन्थ्यो होला नि सर। त्यो कुरा गभर्मेन्टको ल्याकिङ छ। हामीले कसरी हेर्छौँ, जबसम्म हामीले मानवीय शरीरलाई चाहिँ यो दिमागका आधारमा मूल्याङ्कन गर्ने समाज बनिसक्दैन तबसम्म हामीले भौतिक शरीर हेर्छौँ। यो भौतिक शरीर कुनै दिन विद्यार्थीका नाताले कोरिया जान्छ, कुनै दिन इपिएसका नाताले जान्छ, तर गभर्मेन्टको हेर्ने एउटै नजर के हुन्छ त भन्दा दुईटैले काम गर्छन्, रेमिटेन्स आउँछ र यहाँको जिडिपीमा अथवा केही कुरामा कन्ट्रिब्युट। जबसम्म समाजको प्रतिबिम्ब गर्ने जो लिडरसिप लिने नेतृत्वमा यो के भन्छ एक सङ्कल्प चेन्ज हुँदैन नि तबसम्म दुःख भइरहन्छ। त्यसैले ती विद्यार्थी जो D2मा आएका छन् तिनीहरूले अब कतिले चाहिँ टपिक लेभल सर्टेन पास गर्यो भने मात्र उसले काम गर्ने घन्टा, हप्ताको 20 घन्टा 30 घन्टा 10 घन्टा त्यसले क्याटेगोराइज गरेको, अथवा इङ्ग्लिस टेस्ट आइएल्स गरेको आधारमा मात्र उसको ग्रोथ हुने, अथवा ल्याङ्ग्वेजै छैन भने D2 भिसामा आएका D4 भिसामा आएका 6 महिनासम्मकाले काम गर्न नपाउने रेस्ट्रिक्सन छ नि त। अब त्यो रेस्ट्रिक्सनको समयमा उसले बाँच्न त पर्यो, किनकि नेपालबाट त ऊ कोरिया त फुल्ली मेरा बाका पैसा खर्च गर्छु भनेर त आउने हैसियत यहाँ भएको भए त ऊ नेपालमै व्यापार गर्थ्यो नि त। तर मैले एउटा कुरा नबुझ्ने चाहिँ के भन्दा सर, यहाँ 100 जना एकैचोटि आउँछन् है कोरियामा, एकैचोटि 100 जना प्लेनमा उडेर पनि आउँछन् क्या, 10 लाख 15 लाख खर्च गरेर आउँछन्। 100 जनाले 10 लाख खर्च गर्नु भने त 1 करोड रकम हो नि सर। 1 करोडमा एउटा मजेला क्याटेगोरीको 10 जना मिल्यो भने नेपालमा कम्पनी खडा हुन्छ क्या सर। हो त गभर्मेन्टले चाहिँ तिमीहरू पैसा पनि खोज, यो स्टार्टअपको पोलिसी पनि हामी दिन्छौँ, लिडरसिप पनि हामी दिन्छौँ, आऊ इन्भेस्ट गर, लगानी गर भन्यो भने 1 करोड रुपियाँ नेपालमै लगानी हुन्छ। ती 10 जना जो यहाँ 17-18 घन्टा काम गर्छ नि सर, कतिले त होइन, कतिका त उभिदा चक्कर आउँछ, कति बेहोस भएका छन्, कतिपय बुङ्गुर फार्ममा काम गर्नेहरू त जीवनमा त्यो गन्ध नसुँगेकाहरू हिँड्दै ढल्छन् नि सर, त्यस्ता घटनाहरू छन् नि। त्यसैले त्यो गर्ने यदि उसलाई हामीले स्कुलिङ गर्न सक्यौँ त्यही ठाउँमा र त्यो पैसाहरूलाई हामीले ग्यादरिङ गर्ने कल्चर बसाल्यौँ भने त नेपालमा त्यो गर्न सकिन्थ्यो एउटा। त्यसैले ती विद्यार्थीलाई यहाँ आइसकेपछि हेर्ने समस्या हामी हेर्छौँ। जस्तै अस्ति भर्खरै केसमा पनि यो के भन्छ एउटै कोरियनसँग भएका कुनै इलेक्ट्रिक काण्डमा इन्भल्भ भएको भनेर गभर्मेन्टले इन्भेस्टिगेसन गरिरहेको छ। त्योमा हामीले प्रत्यक्ष हात हाल्ने जानकारी नभए पनि हामीलाई त्यो जानकारी नभएको होइन, एम्बेसीसँग हामीले कोल्याबोरेसन कोअर्डिनेसन गर्ने र संस्थाका कामहरूमा हामी लाग्यौँ। भर्खरै म हिजो 2-3 घन्टा त्यही एउटा केसमा अल्झेको थिएँ जुनमा चाहिँ विद्यार्थीबाट खबर आयो कि एउटा साइकोलोजिकल डिसअर्डरमा विद्यार्थी जानुभयो। मोनोटोनस भन्दछ, बिहान उज्यालो नहुँदै घरबाट निस्किन्छ, एउटा भ्यानमा बसेर काममा जान्छ, कलेज बिदा छ, कलेजमा कहिलेकाहीँ कलेज जाने, केही क्लास छोड्ने अथवा कतिपय इलिगल भएर सिफ्ट हुने, अनि त्यो चाहिँ बेलुका चाहिँ राति परेपछि मात्र घर आउँछ। राति आयो 1 बोतल अथवा 1 क्यान केही सोजु केही खायो होइन, अनि सुत्यो। कतिपय विद्यार्थीको मृत्यु भएको छ किनकि दिनभरि त्यो शरीर चुडिएको हुन्छ पुरै होइन, र तनावमुक्त हुनका लागि त्यसले रेस्ट गर्नलाई केही नसा लिन्छ, अनि सुत्दै उसलाई हार्ट एट्याक आउला अथवा केही होला, अथवा यो चाहिँ ड्राइनेस भएर त्यसले गर्दा चाहिँ केही ब्लकेड होला रेस्पिरेटरी, त्यसले गर्दा चाहिँ सुतेको अवस्थामा कतिपयका ज्यानका छन् अथवा कतिपय डिप्रेसनमा गएका छन्। हिजो मैले हेरेको एउटा केसमा चाहिँ उहाँ चाहिँ साइकोलोजिकल डिसअर्डरमा जानुभएछ, कोरियन हस्पिटलमा जाँदा पनि ट्रिटमेन्ट राम्रोसँग मिलेन अरे, एउटा भेद पाएँ भन्नुभयो, किनकि उहाँ चाहिँ उग्रे भएर त्यो सलाइन पानीहरू सब चुडचाड गरेर भाग्न खोज्नुभएछ हामफालमा, अनि उसले पनि कन्ट्रोल गर्न सकिन्छ। अनि एम्बेसीले अरे त्यो के भन्छ हाम्रो एम्बुलेन्सलाई बोलाउँदा पनि एम्बुलेन्सले हामीले त्यो केस हेर्दैनौँ, त्यस्तो चाहिँ तपाईँ नेपाल लैजानुहोस् भनेर। अब नेपाल लान सक्ने स्थितिसम्म त हुन पऱ्यो नि त ऊ मान्छे, प्लेनमा त्यस्तो भयो भने कसरी जाने? त्यो भएर मैले गर्ने प्रयत्न एम्बेसीसँगको कोल्याबोरेसनका यी कामहरू हामी गरिरहेछौँ। यस्ता कैयौँ छन् क्या सर, दिनौँ जस्तो हप्तामा 2-3टा केस यस्ता म सुनिरहन्छु। र कतिपय अहिलेको केसमा आएका प्रलोभनमा पर्ने के महिलाहरूको फोटोबाट आएर केही प्रमोसनमा भएर ती पैसाहरू मागेर
त्यो सर्भिस नदिएका त्यस्ताहरू अथवा भोइस फिसिङको कुराहरू बढी अनलाइन सामानहरू अथवा भोइस फिसिङ जो चाहिँ यो उसको त चाहिँ यति सर्टेन पैसा चाहिँ म तँलाई पठाउँछु त्यो पैसा त अर्को एकाउन्टमा पठाइदिए त्यो पठाइदिए बाबत 5, 10, 20% म तँलाई दिन्छु भनिसके मान्छे प्रलोभित भयो तर उसको नाम सबै युज हुन्छ भोलि त कनेक्सनमा त उसको र पठाउनेको कनेक्सन छ जो मान्छे कन्ट्याक्ट गर्ने त कहाँ छ अनि प्रहरीले उसलाई समात्छ धेरै छ त्यसैले यस्ता कुरामा त हामीले सतर्कता अपनायौँ जाग्यौँ भने पनि हल हुने समस्या हो नि त तर अर्को जेन्युन समस्या जुन चाहिँ यो ल्याङ्ग्वेजको ब्यारियर छ कतिपय कुरा चाहिँ हामी एसियन कन्ट्री भएकाले कल्चरल सिमिलारिटी छ हामीसँग झुक्ने विनम्रता छ अमेरिका जस्तो हाई हेलो त्यस्तो प्रकारको अलिक फरक छ नि त होइन त्यो कुरामा चाहिँ हाम्रा सिमिलारिटीहरूले हामीलाई एक्सेप्ट गर्ला तर पनि कतिपय कल्चरल त एकदमै डिफ्रेन्ट भेटिन्छ नि हुन्छ अब हामीले भन्ने यहाँ सिगान भनेको सिगान बुझिन्छ यहाँ भनेको समय बुझ्छन् होइन मोजा भनेको टाउकोमा लाउने टोपी हुन्छ हाम्रो खुट्टामा लाउने मोजा हुन्छ होइन अथवा कतिपय मैले जो यहाँ कम्युनिकेसनमा भन्न मिल्दैन बोल्नै नमिल्ने अपशब्द बोलाएर एकजनालाई मैले बोलाएँ झन् मैले कुटाइ खाएको कोरियनलाई होइन त्यस्ता कयौँ छन् ती कुराहरू चाहिँ ल्याङ्ग्वेजका अथवा आउनेहरू कतिपय सिकेर आउलान् जस्तै यो कम्पनीमा काम गर्नेहरू त साथी त सिकेर पढेर आउनुहुन्छ तर म जस्ता स्कलरसिप आउनेलाई त क्याम्पसमा अङ्ग्रेजीमा पढाइ हुन्छ पेपर अङ्ग्रेजीमा लेख्न पर्छ बाहिर त्यति इन्भल्भ हुँदैन या म जस्तै या त कोही त सामाजिक कार्यमा सक्रिय भयो भने काम गरिरहनुपर्छ प्रपोजल लेख्नुपर्छ अथवा यहाँको सरकारसँग काम गर्नुपर्छ र अलिअलि प्रयास गर्नुपर्छ त्यही भएर मैले युट्युब हेरेर अलिअलि सिकेँ हो त्यस्ता कुराहरू ल्याङ्ग्वेज ब्यारियरमा अहिले कोरियाले पनि मेसिभ चेन्जेस चाहिँ गरेको छ सर अङ्ग्रेजीमा रूपान्तरण गर्ने कतिपय डकुमेन्टहरू चाहिँ नेपालीमा ट्रान्सलेट गर्ने होइन कतिपय चाहिँ यो इमिग्रेसनले कसैले अथवा ल्याङ्ग्वेज ट्रान्सलेटरहरूले हामीलाई पनि सम्पर्क गर्छन् अनि हामीले पनि कुनै मान्छेहरू रिकमेन्ड गर्ने गर्छौँ क्या यो चाहिँ यसले चाहिँ ट्रान्सलेसन राम्रो गर्ला भनेर त्यो प्रयत्नहरू भएको छन् तर जतिसुकै भने पनि पहिलो कुरा त जुनसुकै देशले पनि आफ्नो नागरिकलाई हायर प्रायोरिटीमा राखेर स्वाभाविक पनि हो त्यो भएर त्यस्ता कुराहरू चाहिँ कन्ट्रीको केसमा आउने विद्यार्थीहरूले यदि लङ टर्म म यहाँ बस्छु भन्ने सोच्नेले पहिलो जान्नुपर्ने के भन्दा म कोरियन भाषा सिकेर आउँछु त्यो धेरै समाधान भयो त्यसले अर्को कुरा 6 महिनाका लागि एटलिस्ट म फाइनेन्सियल स्टेबिलिटी लिएर आउँछु 6 महिना दुःख परिहाल्यो पनि मेरो परिवारले सपोर्ट गर्न सक्छ भन्ने आयो भने फाइनेन्सियली स्टेबिलिटी भयो त्यो कल्चरल्ली मिल्ने ल्याङ्ग्वेज फाइनेन्सियली स्टेबल भयो भने यो कोर्समा D4 अथवा कुनै पनि कोर्समा आए पनि फितिर्नेमा आए पनि बिस्तारै ग्रोथ हुन्छ जान्छ र भोलि ब्याचलर लेभल यहाँ पढ्ला मास्टर पढ्ला PhD गर्ला त्यति समस्या नहोला त्यसैले कतिपय केसहरू हामीले यदि इजिली त्यसलाई सर्ट आउट गर्न सक्यौँ भने दुःख पनि छैन किनकि काम नगरी त हुँदैन विश्वको हाम्रै यस्तो देश होला र लिमिटेड त्यस्ता देश होला जहाँ काम नगरेर पनि खान पाउँछ होइन भलै त्यो सोफिस्टिकेटेड लाइफ नपाइएला होइन भनेको जस्तो खान नपाइएला तर भोकै मरेर कटौरै लिएर जानुपर्ने स्थिति त अमेरिकामा बरु कटौरा बोक्ने 4 करोड मान्छे छन् मेरा देशमा त 10 लाख पनि छैन नि सर 1 लाख पनि छैनन् क्या त्यसैले केहीहरू त्यही पारी इन्डियाबाट आएकाहरू केही विभिन्न ड्रामाहरू देखाएर बरु माग्न आछन् नेपाली त त्यति छैन नि नेपालीहरू माग्न नै देखिँदैन त्यसैले हामी त्यति गरिब पनि होइनौँ क्या थोरै हामीले हाम्रो नेचर वे अफ थिङ्किङ र समाज रूपान्तरणको परिकल्पना चेन्ज मात्र गरिदिने हो भने कोरियाले 50 वर्षमा विकास गर्यो भन्छन् तर म चाहिँ 20 वर्षमा हामी कायापलट गर्छौँ किनकि सर अहिलेको जमानामा त झ्याप्प टेक्नोलोजी ल्याउने हो नि त पहिला युरोपमा क्रान्ति हुँदा लौराहरू फिक्सिङ गर काठहरू चिरेर सामानहरू बनाऊ तिनीहरूले त रिसर्च गर्दै क्रान्ति गर्न परेको थियो क्या अहिले त विकसित इन्स्ट्रुमेन्टहरू सबै भइसकेका छन् क्या जस्ट गभर्मेन्टले G2G सम्झौता गरेर गभर्मेन्ट टु गभर्मेन्टबाट सजिलो ल्याउने झन् रिसर्च भने त मैले गरेको रिसर्च आज म कोरियामा गर्छु तर यो रिसर्च नेपालमा पनि काम लाग्छ अमेरिकामा मैले भने नि अमेरिकामा मेरो पेटेन्ट दर्ता भएको छ युरोपमा दर्ता किनकि त्यसको उपयोगिता विश्वभर छ नि त सर मोटोपनाले त एउटै देशलाई त सता छैन हो त्यस्ता रिसर्च भनेका ग्लोबल कोल्याबोरेसनका कुरा हुन् त्यो भएर नेपालले इनिसिएटिभ लिने हो भने अमेरिकाले लगानी गर्छ भन्ने मैले त्यो बेलामा लेख्थेँ कोरिया टाइम्समा 2वटा आर्टिकल लेखेँ अमेरिकन सरकारलाई सम्बोधन गर्न भनेर जति बेला मुन जेइन प्रेसिडेन्ट हुनुहुन्थ्यो मेसेज टु मुन जेइन प्रेसिडेन्ट भनेर कोरिया र नेपालको चाहिँ कोल्याबोरेसन गरेर कोरिया नेपाल रिसर्च ल्याबोरेटरी भनेर खोलौँ र यहाँका दिग्गजहरू नेपालका यहीँ पढेका दिग्गजहरू त्यहाँ काम गरौँ जसले गर्दा कोरियाको हाइट पनि अझै ठुलो हुन्छ र अरू देशलाई पनि त्यो मेसेज हो विश्वका हरेक हाम्रा कूटनीतिक संवाद भएका देशलाई हामीले अनुरोध गरौँ र यो माध्यमबाट म भन्न चाहन्छु हरेक देशमा जहाँ चाहिँ कूटनीतिक संवाद छ सर एटलिस्ट हामीले त्यहाँ त्यो सरकारलाई अनुरोध गऱ्यौँ क्या तेरो देशको नाम र मेरो देशको नामबाट अमेरिका नेपाल रिसर्च कोरिया नेपाल इन्डिया नेपाल रिसर्च त्यो देशले नाइ भन्दैन जस्तो लाग्छ कि मलाई किनकि उसका लागि 2-3 अरब रुपियाँ पैसा दिनु ठुलो कुरा होइन र हामीले 5-7 अरब रुपियाँ लगानी गर्नु त्यो पनि ठुलो कुरा होइन तर त्यसले एउटा इन्स्टिट्युटले झन्डै 1000 जना रिसर्चरलाई जागिर दिन्छ 10वटा त्यस्ता रिसर्चर भएका थिए नेपालमा 10,000 रिसर्चर नेपाल पब्लिस गर्छन्
म जानु भनेको म मात्र होइन, मसँग जोडिएको परिवार छ, परिवार छ। मेरो टेक्नोलोजी ह्यान्डल गर्ने एनएमआर इन्स्ट्रुमेन्ट रन गर्ने टेक्निसियन चाहिन्छ, त्यो टेक्निसियनको परिवार छ, त्यो इन्स्ट्रुमेन्ट छ भनेको 10,000 मान्छे प्रवेश गर्नु भनेको 1 करोड मान्छेहरूका लागि फाइनेन्सियल स्ट्याबिलिस निर्माण हुन्छ। किनकि त्यो त ब्रेन हो नि त सर, त्यो ब्रेनले लेख्छ, रचना लिन्छ, समाजमा उसले धारणता राख्छ, ओभरअल ट्रान्सफर्मेसनमा उसको भूमिका हुने हुँदा जति सक्यो चाँडो हामीले विदेशमा भएको ब्रेनहरूलाई चाहिँ क्याच गर्न सक्यो भने सबभन्दा ठुलो केस त्यही हो। 30-35 वर्ष अगाडिसम्म यिनीहरूले त्यो के गर्छ, ट्याक्सी चलाउन खाडी मुलुक जान्थे नि सर कोरियनहरू पनि होइन, त्यो समस्या आज यिनीहरूको यहीँ ट्याक्सी चलाउँछन्। अनि हाम्रा देशका नेपालमा धेरै नसके पनि 1 लाख महिलाहरू ड्राइभर हामीले 1 वर्षमा उत्पादन गरेर 5 लाख ड्राइभर मात्र महिला उत्पादन गरिदिने भने पुरुषको अहिले ड्राइभिङमा कति नै छन् र सर महिला लिमिटेड छन्। कोरियामा हेर्नु सबै महिलाहरू चाहिँ कपाल काट्नेहरूमा 99% महिला, नेपालमा कतिजना छन् भन्नु त सर? 5 लाख महिलाहरूलाई देशमा 5 लाख त होला नि सर, सबै त्यो पार्लरहरू सबै गरेर कपालसँग इन्भल्भ भएको 5 लाख रोजानी कपाल काट्ने र त्यो ब्युटिसियनमा मात्र सिफ्ट हुन्छ। यी कुराहरू चाहिँ जस्तै बालिनले एउटा प्राइभेट कुराहरू टोइलेटहरूलाई पब्लिकमा रूपान्तरण गर्ने देख्दा सामान्य लाग्छ नि सर, तर त्यसको कति ठुलो इम्प्याक्ट हुन्छ। ओहो, टोइलेट जान नपाएर काठमाडौँ म आफै कयौँचोटि भिक्टिम भएको छु नि त्यस्तो कुरा होइन, खराब हुन्छ। त्यसैले त्यो कुरा यहाँ चाहिँ टोइलेटको कुरा गरिरहँदा कतिपयले मलाई सोध्छन् क्या जीवनमा म आफू कहिलेकाहीँ योगा मेडिटेसन गर्ने हुँदा मेडिटेसन के हो भन्छन्। मैले सजिलो उपाय के दिन्छु, टन्न 2 लिटर पानी खायो बिहानी टाइममा र ऊ यात्रामा हिँड्यो, यात्रामा हिँड्दा जङ्गल आयो जहाँ चाहिँ गाडी रोकेन हिँड्यो उसको त्यो चाहिँ पिसाब थैली चाहिँ फुट्ने अवस्थामा आयो, उसको एउटै ध्यान हुन्छ कति बेला यो पिसाब निस्केला, मेरो पिसाब यहीँ चुहिएर बेइज्जत हुने हो कि चुहिहाल्यो परसम्म बग्ने हो कि। र ऊ जब टोइलेट प्रवेश गर्छ नि सर, ऊ टोइलेट लेडिज टोइलेट थाहा पाउन्न, जेन्ट्स टोइलेट थाहा पाउन्न, कस्तो सिट छ पनि थाहा पाउन्न, केही थाहा पाउन्न क्या। ऊ 0 स्टेटमा पिसाब हेर्छ जति बेला उसको दिमागमा केही सङ्कल्प आउँदैन, पिसाब मात्र बगिरहेको हुन्छ। जो त्यो लेभलको आनन्द हुन्छ त्यो लेभल हाम्रो मेडिटेसनमा प्राप्त आनन्द 1% मानौँ क्या सर। जो मान्छेले मेडिटेसन योगाको रियलाइजेसन जीवनमा गर्छ, कुलतमा नफस्ने, अन्य सामान्य कुराको आनन्दलाई आनन्द महसुस नगर्ने कारणै त्यही होला जस्तो लाग्छ। किनकि ऊ जीवन समर्पित गरेर लाग्छ नि त होइन। हामी पनि थोरै प्र्याक्टिस गर्दै गर्ने हुँदा छुट्टै आनन्द आउँछ मलाई, बिहान 1.5-2 घन्टा त्यसमा बस्दा घुल्दा होइन। त्यस्ता कुराहरू चाहिँ जीवनमा साथीहरूले यो कुरा सिफ्ट हुन्, तनाव मुक्ति जीवनका लागि गर्न सक्नु भन्ने। सर तपाईँले अब सरसर्ती हामीले एकदमै फ्याक्ट कुरा गर्नुपर्दा कोरियामा जुन अहिले हाम्रो म विद्यार्थी भिजामा गएर पैसा कमाउँछु भन्ने मानसिकता बनाएर आउने साथीहरूलाई के भन्नुहुन्छ? कोरियामा उनीहरूले कस्तो किसिमको छ त उनीहरूलाई अवसर आउनुहोस् भन्नुहुन्छ कि होइन, उनीहरूले आउँदा राम्रो नआउँदा के कुरा बुझेर आएको राम्रो भन्ने कि किनकि योमै बढीको सोच होइन। तपाईँहरू जसरी आउने म डिग्री लिन्छु म पढ्छु भन्ने आउने साथीहरू केही हुनुहुन्छ, तर त्योभन्दा बढी अहिलेको पछिल्लो समयमा चाहिँ उनीहरू जाने स्टुडेन्ट भिजामा कसरी हुन्छ कोरिया छिर्ने र त्यहाँ बसेर केही वर्ष काम गर्ने पछि गएर त्यहाँको भिजाहरू लिने भन्ने सोचमा छन् साथीहरू, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? अब छोटोमा म डिसिजन प्रोसेसमा भइदिएको नेपाल सरकारमा भए भए म चाहिँ यो इजी एनओसी दिने कामहरू रोक्थेँ सर। किनकि भाषामा आउने भनेको ऊ देशले यही देशमा बसोस्, कल्चरली पनि टच होस्, यो देश पुरै बसोस्। किनकि यहाँ जन्मदरता घट्दैछ, अबको 20 वर्षमा यहाँको बुढोपनाको पपुलेसन घट्दै जान्छ। अहिले ग्लोबल टप 10 इकोनोमी भएको देशमा आउँछ, 10 वर्षमा यिनीहरू बिस्तार हरास हुँदै जान्छन्। त्यो भएर यिनीहरूले 10 वर्षमा झन्डै 5 लाख विदेशी कामदार भित्राउनु छ, यङ मान्छे। त्यस्तै गरेर झन्डै 20-30 हजार जना चाहिँ यिनीहरूले यङ ब्रेन भित्राउनु छ, जसका लागि यिनीहरूले लगानी गर्दैछन्। त्यसैले यो देशको स्वार्थ ठिक हो सर, तर देशले चाहिँ के पाउँछ भन्ने हो त, तपाईँ 18-19 वर्ष पढेको युवा 50-60 हजार युवा हरेक वर्ष हामी विदेश पठाउँछौँ कुनै न कुनै माध्यमबाट भने देश त भ्याकेन्ट हुन्छ, बुढा मात्र हुन्छ। अनि अबको 30 वर्षसम्म पनि देश विकास भएन भने त नेपालमा पनि वृद्धको सङ्ख्या बढ्छ। नेपाल त विकास नहुँदै वृद्ध बन्छ सर, बुढो बन्छ देश। त्यसपछि 30 वर्षमा पनि नेपालको विकास भयो भने त कहिल्यै माथि उठ्न सक्दैन। त्यसैले त्यसका लागि गभर्मेन्टले के कठोर निर्णय लिनुपर्छ। त्यसले विदेश पठाउने हो भने पनि 4 वर्ष उसले पढिसकेपछि अनिवार्य नेपाल फर्कनै पर्ने कुनै न कुनै एउटा त्यस्तो G2G सम्झौता गर्नुपर्छ क्या कोरियासँग। बरु उसले नेपालमै गएर कोरियन भाषा पढोस्। र भोलिका दिनमा हाम्रा नेपालीहरू, मानौँ म अघि बाटोमा आउँदा पनि एकजना साथीसँग कुरा गर्दै थिएँ,
यो जो नेपालमा अब दुईटा ठुला देशका बिचमा छौँ, नेपालमा 20-23 वटा युनिभर्सिटी बनेका दिन हाम्रा नेपालमा 3-4 लाख विदेशी पढ्न सक्ने हैसियत हुन्छ। त्यसका इन्स्टिट्युसनल एफिलिएसन पनि हेर्ने हो भने त्यति विद्यार्थीलाई जसरी अहिले कोरियाले ल्याङ्ग्वेज पढाउँछ, अन्य कुरा गर्छ, हामीसँग नेपाली भाषा विज्ञको अभाव हुन्छ सर त्यो बेलामा। त्यसैले आजैबाट नेपाल सरकारले 3-4 लाख मान्छे चाहिँ अबको 10 वर्षभित्र नेपाली पढाउने शिक्षक उत्पादन गर्न छ, जो चाहिँ अङ्ग्रेजी पनि जानोस्। हो त्यो नेपाली पढाउने चाहिँ भोलि कोरियनहरू नेपाल आउँदा पनि त उसलाई पढाउनु पर्यो नि, जसरी यिनीहरूले दिन्छन् होइन। हो त्यस्तो गर्नका लागि पनि एक तरिकाले गभर्मेन्टले गर्न पर्यो र इनिसियल्ली चाहिँ आउने मान्छे भाषा सिकेर आउनु पर्यो। थोरै भयो अहिले विश्व भाषा क्याम्पस भनेर नेपालमा छ होइन, काठमाडौँ यदि ऊ बस्दैछ भने त्यहाँ सिक्न पर्यो। र हामी टेक्नोलोजीको कनेक्टिभिटीमा छौँ, एटलिस्ट कोरियन क्यारेक्टरहरू थुप्रो कुराहरू त घरमै बसेर सिक्न सक्छौँ क्या सर। पहिला त हामी लाइब्रेरी पुग्न पर्थ्यो, घाममा दौडिने होइन, त्यो पसिना छुटाउँदै गर्नु। अहिले त त्यस्तो छैन सर, हातमा स्मार्टफोन छन् होइन, कनेक्टिभिटी छ, कहाँ गएको साथीलाई सोध्न सकिन्छ। तपाईँहरू जस्तै यस्तै पोडकास्टहरू चलाएर कति कनेक्टिभिटी देख्दा सानो देखिन्छ नि सर, तर यसको यो मेसेज रिलेको कन्ट्रिब्युटी चाहिँ कति असर पर्छ। त्यसैले त्यस्ता कुराहरू यदि त्यसैले मुख्य कुरा चाहिँ नि बोकेर लगेको कुकुरले चाहिँ कहिले मृग मार्न सक्दैन क्या सर। मृग मार्ने ध्येय बोकेको कुकुर चाहिँ दौडेर भोक्दै आक्रान्त भएर जाने हो क्या। कुवा नै मुखमा त आइहाल्दैन त, कुवासम्म पानी खाने हुटुटी भएको जान्न पर्यो। हामी त त्यस्तो कथा पढेको मान्छे जहाँ चाहिँ एउटा कागले दिमाग लाउँछ, ढुङ्गा खसाई पिदमा भएको पानी माथि ल्याएर खान्छ। कागले त त्यत्रो दिमाग लाउँछ भने नेपालले पनि त हामी त मानव हो नि सर। हो त्यो दिमाग लाउनु पर्यो, हरेक दिन सोच्नु पर्यो म चाहिँ कसरी गर्दा चाहिँ थोरै सहज जीवन गर्न सक्छौँ। आज हामीले त बाँच्नका लागि मात्र सङ्घर्ष गरेका छौँ क्या। यो मेडिटेसन, ध्यान अथवा मुक्ति अथवा समाज रूपान्तरण होइन, यो सेल्फ स्टिम, यी कुराहरू त धेरै गौण भइहाल्यो नि सर। सेल्फ स्टिमको पनि एउटा के आउँछ भन्दा रात दिन दुःख गरेर लेबरी काम गरेर भए पनि केही पैसा किन्ने, त्यो पैसा बाबालाई पठाउने, छोरीलाई बुहारीलाई श्रीमतीलाई नयाँ जुत्ता साडी लाउने, अनि उनले टिकटकमा 2-4 वटा भिडियो हालेर केही लाइक कमाउने, छिमेकीलाई पनि टक्क देखाउने के। अनि एउटा तला छ भने 2टा थप्ने, 2टा भन्दा 3टा थप्ने, अनि छतबाट वरपर छिमेकीलाई हेर्ने के। हामी माथि आयौँ हो। यो जब हामीले यो चाहिँ फिजिकल स्टेबिलिटी अथवा फिजिकल भौतिक आर्जनका दृष्टिले मात्र समाजको चेन्जेसको रूपान्तरण र जीवनको प्रगति त्यसरी मापन गर्छौँ भने सर जहिले पनि दुःख हुन्छ। र यहाँ मैले सङ्गत गरेँ, तपाईँले यो प्रसङ्ग जोड्नुको जरुरी के हो भन्दा यहाँ आएका विद्यार्थी प्राय फिजिकल मोटिभले आउने र ऊ चाहिँ घरमा जग्गामा केहीमा लगानी गर्ने, तर उत्पादनमा उसको लगानी नजाने। अनि बहिनीलाई आइफोन बनायो, केही दिन पछाडि त्यो आइफोनको भ्यालु त बढ्दैन, बरु बरु बढ्दै गइरहेछ, आइफोन त घट्दै जान्छ। घर बनायो, केही समय पछाडि घरको भ्यालु घट्छ। यसै गरेर 10 वर्ष पछाडि भूकम्प आइदिने ध्वस्त हुन्छ। अनि मान्छे के हुन्छ, फाइनेन्सियल स्टेबिलिटी मात्र सोच्ने हो भने एक फेजमा आउँछ। त त्यो नसोचुन् पनि कसरी एक दृष्टिले हेर्दा, किनकि युरोपियन अमेरिकनहरू आज पनि बुक पढ्छन् र आज पनि घर किन्नमा धेरै लगानी गर्दैन, किनकि घर किन्ने, जग्गा किन्ने होइन, अनि त्यो थोरै सम्पत्ति जोड्ने, सुन किन्ने फेजबाट माथि किन हटे त भन्दा आज अपार्टमेन्ट किन्न पाइन्छ होइन, क्रेडिट कार्ड सिस्टम आयो, अलिकति जागिरको स्टेबिलिटी आयो भनिसकेपछि उसलाई जीवनमा पहिला बुवा आमाले के भन्थे, घर किन, घरेडी किन, जमिन चाहिँ दुःख परे पनि नपर्नु, किनकि अन्तिम अवस्थामा केही नभए त्यो जमिन धितो राखेर भने बाँच्थ्यो नि त। तर विदेशमा पनि त्यो अवस्था नभए होइन, त्यही भएर त अमेरिकामा 4-5 करोड गरिबी छन् होइन, एकैचोटि टाँट पल्टिन्छन्। बन्द भइदियो लकडाउनले, हेर्नु त भाडा तिर्न सकेन, सिधै गाडी लिए, त्यही गाडीमा खाने, मत्ने, सुत्ने, हग्ने बनाएर अनि कुनै झाडीमा गएर त्यहीँ गाडी रोक्ने, त्यहीँ सुत्ने, भोलिपल्ट काममा जाने बन्यो। त्यो अवस्थामा हाम्रो देशका लागि केही अवस्था जरुरी होला, घर बनाउनु पर्यो, चुइने घर गर्नु पर्यो। म आफै 9 क्लास पढ्दासम्म आमालाई कति कराएँ के सर, अहिले मलाई पछि त लाग्ने यस्तो चुइने घर भन्ने। अब हामी त खेती किसानी गर्ने मान्छे भनिसकेपछि चामल दान घरमा राख्नु पर्यो, चामल दान भएको मुसा नआउने कुरा भएन। मेरो घरमा 4वटा बिराला थिए, त बिरालामा त एउटाले मात्र मुसो मार्ने, बाँकी चाहिँ दुध मात्र खाने गाईको। अनि त्यसपछि त्यो मुसाहरूले त त्यो टाइलको थियो होइन, सानो टाइलमा त पुवालै पार्ने सर, टाइलै हल्लाइदिने ठुल्ठुला मुसाहरूले त खल बल्लेपछि चुने। अनि त्यो कानमा चोइएछ, राति 12 बजे 1 बजे पानी पर्यो, साह्रै हुने के, त्यस्तो गहिरो निन्द्रामा होइन, झन् बिहानी टाइममा झन् निन्द्रा लाग्यो, घर बनाउनु पर्यो आमा भने, अनि रिसाउनु पर्यो आमालाई। तर म आमा भइदिया भए के गर्थेँ, एक ती आमा जसले चाहिँ जीवनमा त्यो 8-9 महिना कुखमा राखिन्, त्यो समर्पण भावले जन्माएको त्यो आमाको मन त छोराछोरीका लागि जहिले पनि सफा नै हुन्छ नि त। एकदमै। मेरी आमा ल्याप्चे लाउनुहुन्छ, अक्षर लेख्न आउँदैन, म 11 पढ्दाखेरि नै आमालाई बाटुली देवी जोशी भन्ने लेख्न सिकाएँ। अहिले पनि भुल्नुहुन्छ, बिचमा देवी लेख्न भुल्नुहुन्छ, तर यसो हेर्नुहुन्छ, अनि हेर्दा चाहिँ
यो चाहिँ मेरो नाम हो चाहिँ भन्नुहुन्छ लेखिदिएको त्यो आकार चित्र देख्नुहुन्छ नि। तर मेरो आमाका लागि त पिएचडी के हो मास्टर के हो, म कहिलेकाहीँ सेकेन्ड डिभिजन आएँ होला, फर्स्ट डिभिजनमा पनि कम नम्बर आयो होला, अनि म के भइस् छोरा भन्नुहुन्थ्यो, म जहिले पनि फर्स्ट भएँ। अनि फर्स्ट भएँ मम्मी तर नम्बर कम आयो। अनि आमाले भन्थे नम्बर सम्बर तँलाई किन चाहियो बा, फर्स्ट भइहाल्यो नि राम्रो गरी भन्ने टिका लगाइदिने हो। त्यो आमाको जुन भावना हुन्छ। अनि मलाई गाइड गर्ने मान्छे को थियो र सर भन्नु त? फार्मेसी भने के हो थाहा छैन, के पढ्ने भन्ने थाहा छैन, कोरिया भन्ने कहाँ कल्पना। म त नेपालमा पढ्न आएको भए यहाँ आउँथेन, म त बनारस गएको मान्छे सर फार्मेसी पढ्छु भनेर। तर बनारस चाहिँ त्यो बिएचईको फार्मेसी क्याम्पस चाहिँ आइआइटी भित्र आयो र उनीहरूले जिआरई सिस्टम बनाएको छ, जिआरई गरेर मात्र त्यहाँ फार्मेसी पढ्न पाइन्छ। जिआरई गरेर जब म इन्डियै बनारसको त्यस्तो 40 डिग्रीको घाममै जान चाहन्छु त अर्को देश हेर्छु भन्ने भयो। अनि यहाँ त्यसैले यति त्यो भनिरहनुको बारम्बारको कारण के हो भने सर गर्ने मान्छे चाहिँ हुटुटीका साथ जाग्न पर्यो क्या। यहाँ कोरिया आएका कतिजना चाहिँ के छन् भन्दा साह्रै गरिब पनि छैनन् क्या, कतिपय चाहिँ धनी जसलाई चाहिँ विदेशै जान परेको छ क्या। तर ऊ डिग्री गिरेर पनि राम्रो होइन, अर्को देश पनि जान सकेन भने बाआमाले कन्सल्टेन्सी खोजिदिने, बाआमाले भिसा एप्लाई गरिदिने, बाआमाले गाडीमा राखेर लगिदिने, अनि उसलाई चाहिँ यो स्पुन फिडिङको रूपमा उसलाई भिसाका लागि योग्य बनाउने र कोरिया पठाउने। अब उसले न भात पकाउन जाने छ न केही जाने छ नि। अब यहाँ आउँछ, यहाँ त 12 घन्टा 14 घन्टा त्यसै परे 16 घन्टा उभिएर बस्न पाएको छैन, सामान फालिया छ, काम गरिया छ, पाल्ली मात्र सुन्छ। अनि त्यसले गर्दा बढी समस्या हुने हो। त्यसैले सङ्घर्षले मान्छेलाई कमजोर बनाउने होइन, सङ्घर्षले त मान्छेलाई बलियो पो बनाउने हो त। अनि तपाईँहरू जस्तै सर यो सानो अब जोडौँ हामी अब अन्त्य गरौँ यसलाई, स्कलरसिपमा जस्तै नेपालबाट खुल्छ नि त्यसको विषयमा थोरै भनिदिनुहोस् न। कोही साथीहरू इच्छुक हुनुहुन्छ तपाईँहरू जस्तै कोरिया आउनको लागि, उहाँहरूले कसरी त्यसलाई खोज्न सक्छन्? कति साथीलाई त्यो धरातल पनि थाहा हुन्न रहेछ कि प्रायः वर्षको एकचोटि चाहिँ म्याक्सिमम स्कलरसिप हाम्रो यो चैतका पर्नेतिर फागुन चैतका खुल्छ, जसलाई केजिएसपी भन्छ। तर सेमेस्टर वाइज पनि यो अन्य वर्षको पनि खुलिरहने फाउन्डेसन, कतिपय कम्पनीले दर्ता गरेका फाउन्डेसनहरू छन्, परोपकारी संस्थाहरूले दिने स्कलरसिप, अथवा चर्चको मिसन अन्तर्गत आउने, अथवा केही त्यस्ता रिलिजियस स्कलरसिप, अथवा यो ग्लोबल कोरिया अन्तर्गतका अन्य प्रोजेक्ट, अथवा यो कोइका अन्तर्गत जो यो चाहिँ प्रायः त्यसमा चाहिँ सरकारी कर्मचारीहरू आउँछन् सर, कोइका अन्तर्गत छात्रवृत्तिमा चाहिँ तिनीहरूलाई पनि हाम्रो जस्तै गरेर खाना बस्न ट्युसन फी तिर्ने गरेर दिन्छ। र तिनीहरू चाहिँ अनिवार्य नेपाल फर्किनुपर्छ किनकि सर्टेन टाइमिङका लागि आएका हुन्छन्। अर्को यो केजिएसपी स्कलरसिप कोरिया गभर्मेन्टले दिने स्कलरसिप जो वान अफ दि राम्रो स्कलरसिपभित्र पर्छ। थुप्रो आउँछन्, हरेक वर्ष 10-12 जना नेपालीहरू आउँछन्, जसका लागि अन्डर ग्रेजुएटका लागि पनि खुल्छ। अन्डर ग्रेजुएटमा चाहिँ 1-2वटा सिट भेरी लिमिटेड छ होइन, तर ग्रेजुएटमा बढी छ। त्यो ग्रेजुएट स्कलरसिपमा चाहिँ 2टा ट्र्याक हुन्छ। एउटा चाहिँ एम्बेसी थ्रुबाट एप्लाई गर्ने, भनेको तपाईँले आफ्ना रिसर्च इन्ट्रेस्टहरू कुन कुन युनिभर्सिटीमा पढ्ने सामान्य विवरणहरू भरेर अनि त्यसले खुलेको फारमहरू भरेर नेपालमा रहेको कोरियन राजदूतावासमा बुझाउनु पर्यो र उसले नै छनौट गर्छ र सेलेक्ट गर्छ, जो चाहिँ पछि यहाँको यो अन्तर्राष्ट्रिय शिक्षा हेर्ने शिक्षा मन्त्रालयको एउटा डिपार्टमेन्ट छ NIAID भन्ने, नेसनल इन्स्टिच्युट अफ इन्टरनेसनल एजुकेसन भन्ने, जोसँग हामीले पनि काम गर्छौँ कोल्याबोरेसनमा। त्यसले चाहिँ अन्त्यमा स्वीकृति गरेर दिन्छ कुन युनिभर्सिटीका लागि भनेर। अर्को भनेको युनिभर्सिटी ट्र्याक हुन्छ, जुन चाहिँ डाइरेक्ट उसले युनिभर्सिटीमा एप्लाई गर्छ यहाँ खोजेर, केजिएसपी स्कलरसिपकै। अनि त्यो युनिभर्सिटीले चाहिँ आफ्ना युनिभर्सिटीमा कलेक्ट भएका विद्यार्थीका सिभीहरूमध्ये राम्रा सिभीहरू छनौट गरेर NIAIDलाई पठाउँछ, फेरि त्यही गभर्मेन्ट एजेन्सी, त्यो NIAIDले चाहिँ छनौट गर्छ। त्यसरी या त कोइकाको केजिएसपीका पनि 2टा ट्र्याक, एउटा चाहिँ त्यो यो एम्बेसी थ्रुबाट, एउटा चाहिँ यहाँको युनिभर्सिटी सेम टाइममा 2टा थ्रुबाट कहाँ एप्लाई गर्ने र आफूले छनौट गर्न पार्छ कुन कुन युनिभर्सिटी, यही त भन्ने भएन। तर 3-4वटा अप्सन मध्ये कुनैमा उसले पाउने भयो। त्यसरी आउँछन् छात्रवृत्ति, प्रायः मेजर आउने त्यही हो। र सबभन्दा बढी पोसिबिलिटी र 100औं विद्यार्थी, अनलिमिटेड विद्यार्थी आउन सक्ने, र यो मेसेजबाट मैले पनि सहयोग गर्न सक्ने चाहिँ के हो, मेरो प्रयत्नले झन्डै 20-22 जना नेपालीहरू कोरियामा छात्रवृत्तिका लागि आए। त्यो भनेको सबै प्रोफेसर फेलोसिप हो क्या सर। जस्तै मेरो प्रोफेसरसँग करोडौँको रिसर्च फन्डिङ हुन्छ भनौँ, एक वर्षमा उनले 10 करोड 20 करोडको प्रोजेक्ट पार्छन्। त्यो 10-20 करोड अनुसन्धानमा लगाउनका लागि प्रोफेसरको भिजन अनुसार काम गर्ने त्यस्तो डाइनामिक टिम भएको विद्यार्थी चाहियो नि त होइन, जसले चाहिँ फिल्डमा त्यसरी काम गरोस्, लिटरेचर रिभ्यू गरोस्, हेरोस्। त्यही भएर उनीहरूले फी सब म तिर्छु, तिमीहरू आएर पढिदेऊ भन्ने हुन्छ। ती चाहिँ जति पनि सिर्जना हुन्छन् क्या सर। जस्तै चाइनिजहरू, भियतनामीहरू, कोरियनहरू, अन्यलाई पनि हामीले पुस गरेर हामी अगाडि आउन सक्छौँ क्या। त्यहाँ चाहिँ अनलिमिटेड कोटा छ। त्यसका लागि चाहिँ
राम्रो सिभी बनाउने, राम्रो रिसर्च प्रपोजल लेख्ने। रिसर्च प्रपोजल जस्ट अघि मैले भने नि, तपाईँको इन्ट्रेस्ट यो हो प्रोफेसर, मेरो इन्ट्रेस्ट यो हो, यो विषय पढेँ, म तपाईँका लागि यसरी फाइदा हुन्छ, तपाईँको योगदानले यो हुन्छ भनिसकेपछि प्रोफेसरले ओके भनिसकेपछि त रोकिने चान्स धेरै कम छ। त्यो चाहिँ हामीले प्रोफेसरलाई लेटर लेख्न पर्यो। हो, इमेल गर्ने, जस्ट युनिभर्सिटी खोज्ने, युनिभर्सिटीभित्रको डिपार्टमेन्ट खोज्ने, त्यो डिपार्टमेन्टमा प्रोफेसरको लिस्ट हुन्छ। प्रोफेसरको यहाँ चाहिँ इजिली इमेल पाइन्छ, हरेक प्रोफेसरको रिसर्च पाइन्छ, इमेल पाइन्छ र हरेक प्रोफेसरको नाम खोज्ने। गुगल स्कलरमा गएर गुगल स्कलर खोज्ने, त्यहाँभित्र त्यो प्रोफेसरको नाम खोज्यो भने त्यसले प्रकाशन गरेका दर्जनौँ अनुसन्धान पाइन्छ क्या सर। र त्यसको बारेमा जस्तै मेरै नाममा दीर्घराज जोशी भनेर गुगल गऱ्यो भने मेरो नाममा 2500 अनुसन्धानहरू पाइन्छ होइन। पिएचडीमा गरेका मेरा क्यान्सर सम्बन्धीका अनुसन्धानहरू सर हेर्न पाइन्छ। त्यसरी गरेर हेर्ने, अथवा मैले एप्रोच गर्न छ भने पनि मेरो इमेल कहीँबाट भेटेन भने त्यहीँ हेरे पनि भयो। त्यसैले सोसियल नेटवर्कमा भने र धेरैलाई यो चाहिँ सोसियल प्रोफाइलहरू युज गर्नुहोस्। फेसबुक, टिकटक, अन्य कुरामा स्कलरसिपका कुरा हुँदैन, प्रायः पब्लिसिटीका सेलिब्रिटीका कुरा हुन्छन्। प्रायः तपाईँहरूले त्यस भएर रिसर्च गेटहरू अथवा लिङ्कडिन जस्तो प्रोफेसनल नेटवर्कहरू युज गर्नुहोस्, त्यहाँ आफ्नो प्रोफाइल बनाउनुहोस्। हो, त्यहाँ लिङ्कडिनमा चाहिँ लगभग प्रोफेसरहरूले आफ्ना प्रोफाइल बनाउँछन्। इमेल उसले हेरेन भने पनि त लिङ्कडिनको मेसेज त उसले हेर्छ नि त होइन। अनि त्यो उसले त्यहाँबाट क्विक रेस्पोन्स गर्न सक्छ। त्यसरी चाहिँ कसरी हुन्छ कनेक्ट गर्ने। त्यसैले विद्यार्थीले सोसियल मिडियाका, फेसबुकका कामहरू अलि कम गरेर दिनको 2 घन्टा टाइम दिने हो भने विदिन द 1 मन्थ उसले डेफिनेटली स्कलरसिप पाउँछ। अब त्यो 2 महिना म दुःख गर्दैन भन्नेका लागि त के गर्न सकिन्छ? राम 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 भन्ने अरू के गर्न सकिन्छ भन्नु? अनि तपाईँको यो अर्को हाम्रो D2 D4मा आउने साथीहरूलाई चाहिँ तपाईँले हुन्छ नि कन्सल्टेन्सीबाट आउने कति साथीहरू फस्छन् पनि होइन, युनिभर्सिटीले ठगी पनि दिन्छ, त्यस्ता साथीहरूलाई चाहिँ कसरी आउनुहोस् भन्नुहुन्छ? अन्तमा त्यो कुरा गरौँ। पहिलो कुरा हामीले इनिसियल्ली के बुझ्न पऱ्यो भन्दा कन्सल्टेन्सी त एउटा प्रोफिट मोटिभबाट सिर्जित भएको अर्गनाइजेसन हो। स्वाभाविक रूपमा उसले सर्टेन अमाउन्टको प्रोफिट कमाउँछ, कम र बढी होला कम्पिटिसन हुँदा। त्यसैले सकेसम्म विद्यार्थीले सम्पर्क कसलाई गर्नुहोस्? सनसिकलाई गर्नुहोस्। sunsic.org.np भन्ने वेबसाइट छ हाम्रो। त्यो वेबसाइटमा तपाईँहरूले भर्ना प्रक्रियादेखि लिएर सम्पर्क ठेगानादेखि लिएर कोरियामा भएका 150 जना प्रोफेसरको एक्सपर्टको लिस्ट, जो चाहिँ नेपाली हुन् है, यहाँ 150 जना प्रोफेसर छौँ हामी, जसको मैले ग्रुप बनाएको छु अलग्गै। इन्टरनेसनल एक्सपर्ट लिस्ट छ। हामीले हाम्रो सनसिकको 7वटा कन्ट्रीमा इन्टरनेसनल विङ्स बनाएको छौँ, कोअर्डिनेसन कमिटी। तपाईँ अमेरिका जाँदैछ भन्नुहुन्छ भने सनसिक थ्रुबाट हामीले सम्पर्क गर्दैछौँ भने अफकोर्स ही विल रिप्लाई होइन। त्यो कमिटमेन्ट लिएर हामीले राखेका छौँ। त्यसरी त्यहाँ हेर्नुहोस्, वेबसाइटलाई हामीले म्यासिभ डिजाइन गरेका छौँ। हरेक हप्ता हामीले विद्यार्थी र कुनै न कुनै यो एजुकेसन सेक्टरमा मात्र काम गर्छौँ। त्यो भने उनीहरूका लागि ठुलो रिसोर्स हो। भर्ना प्रक्रिया कसरी सतर्क हुने ती कुराहरू त्यहाँ डिटेलमा छन् सबै, त्यहाँ हेर्न पाइयो एउटा कुरा। तर छोटोका लागि चाहिँ कन्सल्टेन्सी प्रोफिट मोटिभ हो। पहिलो कुरा, कुनै पनि विद्यार्थीले कन्सल्टेन्सी धाउन पर्दैन, किनकि भर्ना प्रक्रिया इन्डिपेन्डेन्ट प्रक्रिया हो। भर्ना खुलेका बेला आफ्ना डकुमेन्टहरू सिधै युनिभर्सिटीलाई मेल गर्ने, थेक्बे गर्ने। उसले पिडिएफ फाइलको रूपमा सर युनिभर्सिटीमा भर्नाका लागि के डकुमेन्ट चाहिने, कसरी गर्ने सबै राखिदिएको छ प्रोफेसर। प्रोसेस जस्ट विद्यार्थीको लेजिनेसले मात्र हो क्या सर, यो अल्छी लाग्यो उसलाई सबै कुरा तयार। त्यही भएर म भन्छु नेपाली कति धनी छन् क्या, 10 लाख ऊ तिर्न तयार छ, तर 1 महिना उसले जागिर छाडेर सब छोडेर ऊ रिसर्च गर्न तयार छैन क्या। अनि यहाँ आएर भन्छ दुःख पाएँ मैले के गर्न सक्छु? ज्यादुको छोडी त हामीसँग छैन। त्यसैले बसेर पहिला युनिभर्सिटी हेर्ने। तर कतिपय युनिभर्सिटीले के गरेका छन्, अघि मैले भने नि, यो चाहिँ युनिभर्सिटी र यो कन्सल्टेन्सी र व्यापारी बीच कोल्याबोरेसन हुन्छ। युनिभर्सिटीका केही सेयर होल्डरले व्यापार चलाउने, त्यही व्यापारका लिङ्कले कन्सल्टेन्सी चलाउने। त्यो कन्सल्टेन्सीको एउटा विङ्स कोरियामा हुने, त्यही कन्सल्टेन्सीको एउटा विङ्स नेपालमा हुने। भनेपछि यिनीहरू त यसरी जुडे कि मिलेर काम गर्ने। अनि उसले के गर्छ, एउटा विद्यार्थीले यो युनिभर्सिटी एप्लाई गर्न खोज्दा उसले के भन्छ, वी डु नट एक्सेप्ट योर डकुमेन्ट डाइरेक्ट। तपाईँको डकुमेन्ट हामी सिधै एक्सेप्ट गर्दैनौँ, कन्सल्टेन्सी थ्रुबाट आउनुहोस् भन्छ। कतिपय छन् है त्यस्ता केस। त्यसले गर्दा बाध्यकारी के हुन्छ, विद्यार्थीलाई के पर्छ, म त कन्सल्टेन्सी जाउनु। अनि कहाँ छ त कन्सल्टेन्सी हुन्छ, उसैले नाम रिकमेन्ड गर्छ। अनि उसले कति लिन्छ, यहाँ सम्पर्क हुन्छ, काम म फिक्स गर्छु भन्छ, किनकि उसैको सम्पर्क हुन्छ। नहुन पनि सक्छ। जस्तो जेजु अल्लाह युनिभर्सिटीमा हामीले त्यति बेला म सचिव थिएँ, जति बेला हाम्रो टिममा थोरै डिबेट गरेर पनि त्यो इस्यु गर्न पर्यो। मैले पत्र लेखेँ त्यो बेला जेजु अल्लाह युनिभर्सिटीलाई, यहाँको एनआइडीलाई, एमबेसीलाई एकैचोटि सिसी गरेर नेपाली विद्यार्थी 330 जना हाराहारी विद्यार्थीको पासपोर्ट र भिसा चाहिँ युनिभर्सिटीले राख्ने र टेन्डर प्रक्रिया के भन्छ यो प्रक्रियाद्वारा सर्टेन विद्यार्थी आज काममा पठाउने, भोलि अर्को पठाउने, त्यसरी गर्यो।
अनि उनीहरूको प्राइभेट डकुमेन्ट राख्ने अधिकार त उसलाई हुन्न नि। अनि हामीले वार्निङ दिए जस्तो गरेर इमिडिएट यो सर्ट आउट गर्नुहोस् इस्यु भनेर एनआइडिएफको गभर्मेन्ट एजेन्सी सबैलाई गरेर हामीले मेल गऱ्यौँ। मेल गरेको 3 दिनभित्र हरेकका ढोका ढोकामा थेक्पेको रूपमा पासपोर्ट र त्यो एलियन कार्ड विद्यार्थी। त्यस्तो अवस्था पनि त छ नि त होइन सर। हो त्यसका आवाजहरू चाहिँ हामीलाई मेसेज आयो भने हामीसँग सिग्नेचरमा पावर छैन त, टु बी अनेस्ट। किनकि सोसियल अर्गनाइज हो, हामीले मिडिएटको काम गर्ने हो, एम्बेसीलाई भन्छौँ हामीले सक्ने समाधान गर्छौँ, मेल लेख्छौँ, अन्य कुराहरू गर्छौँ। त्यसैले विद्यार्थीहरू जति सक्यो धेरै जाग दिन पर्यो। र ऊ फितिरेको विद्यार्थी आएको हो नि त, चाहिने भन्दा बढी झुक्न पनि जरुरी छैन कि ऊ सगर्वमा आफ्नो सम्मानले बाँच्न सकोस्। यहाँको कोरियन समाजले पनि कसैले उसलाई भन्न सक्छ यी लारो वास्छ भन्न सक्छ होइन, अलि चर्को स्वरले गरेर रेस्पोन्ड गर्न सक्छ नि त कसैले, मानवीय नेचर होइन। अनि त्यस्ता कुराहरूमा चाहिँ त काम गर्न आएको हो भन्दा फरक दृष्टिले हेर्न पनि हुनसक्छ नि त कुनै समाज। त्यस्तो ऊ विद्यार्थी हो क्या, जेनुनले पैसा तिर्नुपर्छ। म विद्यार्थी हो, म यो स्कलरसिप लिएर आएको हो। ब्याचलरमा पनि D2मा अथवा D4मा भिसामा आउनेहरूका पनि स्कलरसिपै नहुने त होइन। युनिभर्सिटीले कतिपय युनिभर्सिटी त्यस्ता छन् जहाँ चाहिँ विदेशी विद्यार्थीका लागि 50%, 60%, 70%, 80% छात्रवृत्ति दिन्छन्। थोरै पैसा कम कमाएर मेहनत गर्यो, 4मा 4 ग्रेड, 4.5 ग्रेड ल्यायो भने उसले 100% ट्युसन फेरि पाउने केसहरू पनि छन्। त्यसैले विद्यार्थीले म फिजिकल्ली कम काम गरेर मेन्टल काम बढी गर्छु र रियल्ली म पढ्न आएको, जब उसको ध्येय दृष्टि चाहिँ म पढ्न आएको भन्ने हुन्छ नि, समाधान 100% आउँछ र ऊ विद्यार्थी सहज रूपमा जीवनयापन पनि गर्छ, डिग्री पनि लिएर जान्छ। सर मेरो मेसेज चाहिँ त्यही हो। त्यसैले त्यति समस्या म देख्दिनँ। तर एउटै मेरो नौजवान युवाहरूलाई के छ भन्दा इलिगल केसहरूमा नफस्दिनुहोस्। सानो केसले चाहिँ जीवन बर्बाद नगर्नुहोस् र इलिगल नबस्दिनुहोस्। किनकि जीवन 18 वर्ष होइन क्या, हामी जन्मेको कति नै थाहा छ सर। 5-7 वर्षका कोही कुरा पनि हामी भुलिसक्यौँ नि होइन। इभन एसएलसीमा पढ्ने मेरो केसमा 54 जना एउटा क्लासमा थियौँ, 54 जना एउटा क्लासमा थियौँ, सेक्सन ए र बी गरेर कोचाकोच गरेर बस्ने होइन। 5-7 जना एउटा बेन्चमा बस्ने। त्रिनगरमा म पढेँ, दुईटै सेक्सन म टप गर्थेँ, सेकेन्ड डिभिजन ल्यायो भने थर्ड डिभिजन ल्यायो भने होइन। त्यसले गर्दा एउटा आइडेन्टिफाइड थियो। त्यसले मलाई एउटा चेतना चाहिँ के दियो भन्दा म रेस्पोन्सिबल हुनुपर्छ है भन्ने चेतना दियो, सतर्क गराउने कि अरू विद्यार्थीको अगाडि होइन। अनि किनकि सरकारी स्कुलमा त्यति बेला पनि सुरक्षा त थिएन नि त सर। त्यसरी आएका कैयौँ विद्यार्थी हुन्छन्, ती विद्यार्थीले चाहिँ नेपालै नसम्झिदिनु होला भनेर मैले भनेको। यहाँको कानुन नियम बुझ्न पर्यो। त्यसैले सहज होला सबैलाई। त्यही सर तपाईँको समाजको हाम्रो वेबसाइटहरू त्यो सबै राखिदिउँला हामी यहाँ। एकदमै साँच्चीकै हामीसँग युट्युब पनि छ। युट्युबमा हाम्रो हरेक भिडियोहरू त्यहाँ छ। यहाँको डिग्री इक्विभ्यालेन्ट कसरी गर्ने, भर्ना प्रक्रिया के गर्ने सब छ। युट्युबमा के छ सर नाम? सनसिकै भनेर छ। सनसिक युट्युब भनेर खोज्यो भने तल डिस्क्रिप्सनमा राखिदिन्छु। साथीहरूले हेरुन्, नेपालबाट धेरैले सुनिरहेछन् होइन। धेरैको इच्छा छ कि कोरिया जाउँ, तपाईँ जस्तै होइन स्कलरसिपमा जाउँ, कोही साथीहरू अब D2 D4मै जाउँ भन्छन् होला होइन। जस हाम्रो यो कुराकानीले केही न केही भयो भने उहाँले राहत र त्यहाँ हाम्रो वेबसाइटमा गएर एक्सपर्ट लिस्ट भन्ने छ, जो रिसर्चमा आउँदै हुन्छ। त्यहाँ एक्सपर्ट लिस्टमा जानुभयो भने नाम, युनिभर्सिटीको नाम, व्यक्तिको नाम, इमेल छ। कृपया उहाँलाई डाइरेक्ट सम्पर्क गर्नुहोस्, सनसिक थ्रुबाट आएको भनेर उहाँले सहयोग गर्नुहुन्छ। एकदम खुसी लाग्यो दीर्घराज जोशी सर। एकदमै रमाइलो पनि भयो। म त सुनेरै बसिराखेँ होइन, किनकि यो विषयमा म अब अलिकति अनुभवी पनि छु, किनकि युपिएसबाट आएको मान्छे होइन। तर मलाई धेरै साथीहरूले स्टुडेन्टको बारेमा पनि केही कुरा गरिदिनुहोस् न भन्नेको रिक्वेस्ट गर्नुभएको हुनाले आज हजुर आइदिनु भयो। हामीले यसरी कुरा गऱ्यौँ, तपाईँले आफ्नो बारेमा पनि धेरै भन्नुभयो। प्लस अब हाम्रो स्टुडेन्ट भिजाको समस्याहरूदेखि लिएर होइन के कुराहरूको बारेमा नि सबै कुराहरू गऱ्यौँ हामीले। एकदमै खुसी लागेको छ। थ्याङ्क यू सो मच। धेरै धन्यवाद सर, यो अवसर दिनुभयो। विदेशमा आएर पनि यो माध्यमले जुड्न पाइयो। त्यसैले हरेकको भित्रको पोजिटिभ भावनालाई जागृत गर्ने तपाईँ हामी सबै मिलेर कार्य गरौँ। थ्याङ्क यू सो मच सर। जुन यो व्यस्त समयका बावजुद पनि तपाईँले समय निकाल्नु भएको छ र यतिका लागि कन्ट्रिब्युट गर्नुभएको छ। एकदमै नमन गर्न चाहन्छु सबैलाई। धेरै धन्यवाद। हामी फेरि भेटौँला अब फेरि त्यस्तै केही पऱ्यो भने सर। हुन्छ, हाम्रो सामाजिक कार्यको सहकार्यमा अब हामी रेगुलर अपडेटमा टचमा रह्यौँ, निरन्तर संवादमा जान्छ। धेरै धन्यवाद। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू।